And this is me, Sunny Rola, host for this event. And at first, I would like to introduce our mentor, Santosh Panta, who is here for teaching us WordPress. And thank you so much for accepting our invitation, and thank you so much for providing us your valuable time. And as in second point, I would like to introduce our CSIT Association of Nepal Purvanchal. कतिजना यहाँ हुनुहुन्छ होला, कतिलाई थाहा पनि होला. Some of you may know, some of you may not know. CSIT Association of Nepal is a non-profitable, political, you can say that. It's an organization which works for the benefit of the students for both IT and non-IT sector. But if you want to be a member and a part of the association, you have to be the CSIT student. And that was the introduction for our association. And thank you so much for attending our event. And we hope that learn more than you will learn more and you will experience more from this event. And at last, I want to just give a shout out to our digital outreach partner, Events NP and ICT Bytes. So, without a further ado, mm, sorry, I didn't introduce myself. Sorry. This is me, Sunny Rola. I am currently working as a treasurer of the CSIT Association of Nepal Purvanchal, and I'm currently studying sixth semester at Susma Godavari College, Delhi. So, without a further ado, I would like to give this virtual space to our mentor Santosh Panta for further continuing our session. Santosh da, are you there? Yes, I am here. Okay, thank you, sir. मेरो नाम चाहिँ सन्तोष पन्त हो है अनि करेन्टली चाहिँ म इन्भाइट टेकमा चाहिँ एज सिटिओ काम गरिरहेको छु र मैले भर्खर ब्याचलरको फाइनल इयरको इक्जाम दिएर बसेको छु प्र्याक्टिकली भन्नु पर्दाखेरि चाहिँ र एज मैले पर्सनल्ली यो वर्डप्रेसमा काम गर्न थालेको चाहिँ एराउन्ड 3 इयर्स जति भइसक्यो होला है अनि यसको बिचमा चाहिँ मैले धेरै नभनौँ नर्मली 3 to 5 प्लगइन्सहरू र सम थिमहरूमा चाहिँ केही थिमहरूमा चाहिँ मैले काम गरेको छु र आज हाम्रो यो सेसनमा चाहिँ हामीले अहिले मैले क्वेसनहरू देखिरहेको थिएँ जस्तै थिम डेभलपमेन्ट र प्लगइन डेभलपमेन्टहरू हुन्छ कि हुँदैन भन्नुभएको थियो त्यो यो सेसनमा चाहिँ हामीले त्यो कभर गर्ने चाहिँ छैनौँ किनभने त्यो अलिकति एडभान्स टपिक हुन्छ र त्यसको लागि चाहिँ हामीले पहिले केही कुराहरू चाहिँ लिनुपर्ने जस्तै तपाईँको केही कुराहरू चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ जस्तै पिएचपीको बारेमा तपाईँलाई हल्का आइडिया हुनुपर्छ जेएससिएसको बारेमा हल्का आइडिया हुनुपर्छ सो यो सेसनमा चाहिँ हामीले कस्तो प्रकारले के कभर गर्छौँ भन्दाखेरि यता म चाहिँ एउटा फ्रिल्यान्सर पनि हो मैले फ्रिल्यान्सिङ कामहरू धेरै गर्छु है अनि हाम्रो बाहिरको क्लाइन्टहरूले चाहिँ तपाईँहरूलाई कस्तो प्रकारको प्रोजेक्ट दिनुहुन्छ र त्यो प्रोजेक्टलाई चाहिँ हामीले कस्तो प्रकारको थिमहरू युज गर्ने र कुन चाहिँ थिम चाहिँ बेस्ट हुन्छ युज गर्नको लागि प्रोजेक्ट अनुसार र त्यो प्रोजेक्टलाई चाहिँ डेलिभर गर्ने बेलामा हामीले कस्तो प्रकारले लैजान्छौँ होइन कस्तो प्रकारले फाइनलाइज गर्छौँ त्यो आइडिया चाहिँ म कन्सेप्टहरू चाहिँ म तपाईँलाई दिन्छु भनेपछि हामीले नर्मल्ली एउटा थिम लिएर त्यो थिमलाई चाहिँ एउटा राम्रो वेबसाइटमा कन्भर्ट गरेर कुनै पनि डिजाइनमा कन्भर्ट गरेर भनौँ तपाईँहरूले एउटा डिजाइन सेलेक्ट गर्न सक्नुहुन्छ या फिर म नै कुनै एउटा डिजाइनमा काम गर्छु त्यो डिजाइनमा हामीले लैजान सकिन्छ र वर्डप्रेसको थिमलाई चाहिँ हामीले कसरी कस्टमाइज गर्न सकिन्छ एकदम इन्टरनल तरिकाले कसरी कस्टमाइज गर्न सकिन्छ र पेज बिल्डर भनेको के हो र चाइल्ड थिमको कसरी हो भने म तपाईँहरूले सिकाउँछु है नर्मली मैले तपाईँहरूलाई कोर्स अफ कन्टेन्ट चाहिँ म देखाउँछु किन ओके तपाईँले मेरो स्क्रिन देख्न सक्नु भएको छ Yes, दादा देखिरहेको छ ओके यो चाहिँ हाम्रो कोर्स अफ कन्टेन्ट छ है यदि तपाईँहरूले चाहिँ यो माथिको कुनै पोइन्टहरू चाहिँ तपाईँहरूसँग अलरेडी इन्स्टल छ भने चाहिँ हामी त्यसलाई स्किप पनि गर्न सक्छौँ जस्तो तपाईँहरूसँग सर्भर ज्याम इन्स्टलेसन छ भने चाहिँ हामी त्यसलाई स्किप पनि गर्न सक्यौँ है त्यसलाई कुनै पार्ट स्किप गरौँ कि नगरौँ भन्ने कुराहरू चाहिँ म तपाईँहरूसँग सोध्न चाहन्छु यदि छैन भने पनि हामी सुरुदेखि नै त्यसलाई सेट गर्ने तरिकाहरू सिक्न सक्छौँ र म हरेक कुरालाई एक्सप्लेन गरिदिन्छु
ए भनेपछि हामी ल इन्स्टलेसनबाट नै जाऊँ, सुरुबाट नै हामी एउटा एउटा कन्सेप्ट बुझौँ। त्यसपछि कोर्स अफ कन्टेन्टलाई सुरुमा हेरौँ, अनि त्यसलाई हामी कसरी अगाडि बढाउँछौँ त्यसलाई हेरौँ है। अब हाम्रो सुरुको पोइन्ट छ सर्भर इन्स्टलेसन छ है। हामीले वर्डप्रेस युज गर्नु चाहिँ सर्भर किन लोकलमा नि सर्भर किन इन्स्टल गर्नुपर्छ भन्दाखेरि हाम्रो वर्डप्रेस बनेको पिएचपीमा हो, हाइपरटेक्स्ट प्री प्रोसेसर, जुन चाहिँ सर्भर साइड ल्याङ्ग्वेज हो क्या। त्यो चाहिँ सर्भरमा मात्रै रन हुने ल्याङ्ग्वेज हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो वर्डप्रेसको लागि चाहिँ सर्भर चाहिन्छ है। त्यसपछि हामीले वर्डप्रेस डाउनलोड गरेर त्यसलाई इन्स्टल गरेर त्यसको सेटअप प्रोसेसमा अगाडि बढाउँछौँ नम्बर 2 मा। नम्बर 3 मा चाहिँ हामीले सिलेक्टिङ अफ थिम गर्छौँ। जस्तै हामीले कुन बेलामा कस्तो थिम छ त्यो प्रोजेक्ट अनुसार, जस्तै यो प्रोजेक्ट आउँदाखेरि यस्तो थिम युज गर्नुपर्छ या फिर सिम्पल प्रोजेक्टमा यस्तो थिम युज गर्नुपर्छ भन्ने कन्सेप्ट हुन्छ। त्यो अनुसार चाहिँ हामीले थिम सिलेक्ट गर्ने आइडियाहरू सिक्छौँ। जस्तै चाइल्ड थिम एन्ड इम्पोर्टेन्स है। नम्बर 4 मा चाहिँ हामीले चाहिँ चाइल्ड थिम किन बनाउँछौँ र यसको के इम्पोर्टेन्स छ होइन। किनभने एउटा नर्मल डेभलोपरले चाहिँ जब काम गर्छ उसले चाइल्ड थिममै काम गरिरहेको हुन्छ। किन गर्छ, त्यसको इम्पोर्टेन्स के हो, चाइल्ड थिम हामीलाई किन चाहिन्छ, त्यसको बारेमा म एक्सप्लेन गर्छु र चाइल्ड थिम कसरी बनाउने त्यो पनि म आइडिया दिन्छु है। अनि त्यसपछि पेज बिल्डरलाई अन्डरस्ट्यान्डिङ गर्ने, यो चाहिँ हाम्रो पेज बिल्डर भनेको के हो। जस्तै पेज बिल्डरहरूमा तपाईँले नाम सुन्नुभयो होला, इलिमेन्टर सुन्नुभयो होला, डब्लुपी ब्रेकबी सुन्नुभयो होला, र यस्तै लगायत अरू ओसन बिल्डरहरूदेखि लिएर लगायत धेरै बिल्डरहरू पेज बिल्डरहरू छन्। तपाईँहरूले त्यो सुन्नुभयो, त्यसको मिनिङ के हो होइन, त्यसको काम के हो, त्यो कसरी प्रयोगमा आउँछ, त्यो कुराहरू चाहिँ हामी आजको सेसनमा कभर गर्छौँ। र भोलिदेखि चाहिँ भोलिको सेसनमा चाहिँ हामीले के गर्छौँ, कस्टम सिएसएस जेएस र पिएचपी कोडहरू चाहिँ हामीले वर्डप्रेसमा कसरी युज गरेर मिल्छ। यसमा चाहिँ हामीले थिम डेभलपमेन्ट या प्लगइन डेभलपमेन्ट चाहिँ सिक्दैनौँ है। तर हामीले एउटा थिममा या फिर एउटा प्लगइनमा चाहिँ आफ्नो कस्टम फिचर्सहरू कसरी एड गर्ने। जस्तै मलाई एउटा आफ्नो कस्टम पिएचपी छ, मैले एउटा थिममा एड गर्नु छ, मैले त्यो कस्टम पिएचपी कसरी एड गर्ने या फिर मैले कस्टम जेएस कसरी एड गर्ने, त्यो कुराहरू चाहिँ म तपाईँलाई सिकाउँछु है। त्यो पछि हामी जान्छौँ साइट कस्टमाइजेसनमा। यसमा चाहिँ हामीले एउटा स्क्रैचबाट चाहिँ एउटा साइटलाई डेभलप गर्छौँ। जस्तै एउटा कुनै थिम लिएर त्यो थिमलाई कस्टमाइज गरेर अनि त्यो त्यसलाई फाइनलाइज गर्छौँ है। त्यसपछि साइज कस्टमाइजेसन कन्टिन्यू होइन। त्यसपछि हामी अर्को दिन 8 मै त्यसलाई कस्टमाइजलाई कन्टिन्यू गर्छौँ। एक दिनमा त्यो काम सकिँदैन र त्यसलाई हामी कन्टिन्यू गरेर त्यसलाई अर्को दिन सक्छौँ, थर्ड डेमा सक्छौँ। र डिप्लोइङ अफ साइट अन सर्भर, सर्भरमा हामीले त्यो साइट कसरी डिप्लोय गर्छौँ है, त्यो पनि हामीले हेर्छौँ। जस्तै म तपाईँहरूलाई एउटा कुनै एउटा आफ्नै पर्सनल सर्भरमा पनि वेब होस्टमा मैले तपाईँलाई कसरी त्यो साइटलाई डिप्लोय गरिन्छ त्यो कन्सेप्टहरू म दिन्छु। ओके, अब हामी त्यो सबैभन्दा सुरुमा कोर्स अफ कन्टेन्टमै जाउँ है। नम्बर 1 पोइन्टमा सर्भर इन्स्टलेसन छ। तपाईँहरूले जस्तै ज्याक इन्स्टल गर्न सक्नुहुन्छ। हाम्रो लिनक्स छ भने हाम्रो ल्याम्प पनि, हाम्रो लिनक्सलाई ल्याम्प छ र म्याकको लागि म्याम्प छ, या फिर यस्तो अरू धेरै सर्भरहरू पनि छन् होइन। तपाईँको ज्याम तिनवटामा पनि लाग्छ। त्यो ज्याम इन्स्टल गर्नको लागि चाहिँ यो लिङ्क छ तपाईँको लागि के, तपाईँले गुगल सर्च गरेर ज्याम गर्न पनि सक्नुहुन्छ। तपाईँ ज्याम सर्च गर्नुभयो भने ज्यामको आफ्नो पेज खुल्छ है, अनि तपाईँले यहाँबाट यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। ओके, म यो लिङ्क पनि कपी गरिदिन्छु। ओके, यो लिङ्क मैले तपाईँलाई कपी गरिदिन्छु है। यो सेसन यो सिम्पल कोडहरूलाई चाहिँ म अलि फास्ट ट्र्याकमै लिएर चाहिँ होला है। यो ज्याबहरूको इन्स्टलेसनदेखि लिएर वर्डप्रेस इन्स्टलेसनहरू चाहिँ म अलिक छिटोकै लिएर चाहिँ, किनभने यो प्रोसेसहरू पनि सिम्पल छ र तपाईँले नर्मल आफ्नो तरिकाले गर्दाखेरि पनि तपाईँले सक्नुहुन्छ है। जस्तो तपाईँले ज्याब डाउनलोड गर्ने बित्तिकै तपाईँले यस्तो एउटा फाइल पाउनुहुन्छ र तपाईँले यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। सिम्पल प्रोसेस तपाईँले हरेकचोटि नेक्स्ट गर्दै तपाईँले अगाडि बढाएर यसलाई इन्स्टल गर्न सक्नुहुन्छ है। यसमा केही प्रब्लम चाहिँ आउँदैन, केही प्रब्लम आयो तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। यो चाहिँ मेरोमा पहिल्यै इन्स्टल छ, त्यही भएर मैले चाहिँ यसलाई रिइन्स्टल गरिनँ। ओके, ज्याप इन्स्टल गर्ने बित्तिकै तपाईँले आफ्नो सर्भरमा ज्याप भेट्न सक्नुहुन्छ है। ओके, तपाईँले यस्तो प्रकारको सानो विन्डो चाहिँ भेट्नुहुन्छ होला। तपाईँले यो अरू बित्तिकै तपाईँको यो चाहिँ तपाईँको सबैमा आउँछ होला, किनभने मैले यो ज्याममा एपाचे र माइएसक्यूएल मात्र इन्स्टल गरेको छु। सो मेरोमा 2टा मात्र स्टार्ट भनेर आएको छ। र तपाईँले ज्याम इन्स्टल गर्ने तपाईँले यो पाउनुहुन्छ। तपाईँले यसमा
स्टार्ट गरिसकेपछि तपाईँको सर्भर स्टार्ट भयो है। यसले चाहिँ तपाईँको सर्भर स्टार्ट गर्छ अपाचेले, र माइएसक्यूएलले चाहिँ तपाईँको डाटाबेस स्टार्ट गर्छ। त्यसमा पिएचपी माइएडमिन हुन्छ है। अब हामी पेजमा जाऊँ नर्मली। त्यसपछि हामी जान्छौँ वर्डप्रेसमा, wordpress.org मा, अनि हामी गेट वर्डप्रेस गर्छौँ। यहाँनिर एउटा सानो बटन तपाईँले देख्न सक्नुहुन्छ, एकछिन मैले क्लिक गरिदिएँ। गेट वर्डप्रेस गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँबाट वर्डप्रेसलाई डाउनलोड गर्न सक्नुहुन्छ। मैले पहिले डाउनलोड गरिसकेको छु यसलाई है। तपाईँले बटन क्लिक गरेपछि अटो डाउनलोड हुन्छ। ओके, यहाँसम्म कसैले के कन्फ्युज छ भने गर्नु है। ओके, तपाईँले यहाँपछि यो सर्भर अब त्यसपछि अगाडि लैजाउँ। तपाईँले यहाँ सर्भर स्टार्ट अपाचे स्टार्ट गर्ने बित्तिकै तपाईँको लोकल होस्टमा सर्भर स्टार्ट हुन्छ। तपाईँको यस्तो प्रकारले आउँदैन, किनभने मैले यो धेरै पहिले काम गरिरहेको र सानो प्रोजेक्टहरूमा बसिरहेको छ। तपाईँको फुल फेजमा चाहिँ एउटा अपाचेको एउटा भर्चुअल सर्भर जस्तो खोलेछ है। ओके, यति गरिसकेपछि तपाईँले यो वर्डप्रेसको फाइललाई डाउनलोड गर्नुभएको फाइललाई तपाईँको अहिले मैले डाउनलोड गर्ने भनेको थिएँ, डाउनलोड गर्नुभएको फाइललाई तपाईँले कपी गर्न सक्नुहुन्छ र आफ्नो लोकल डिस्क सीमा लैजानुहुन्छ। त्यसपछि तपाईँको एउटा ज्याम भन्ने फोल्डर बनेको हुन्छ। ज्याम इन्स्टल गरिसकेपछि र ज्यामभित्र एक्टिटक्स भन्ने फोल्डर हुन्छ। अब एक्टिटक्स फोल्डर खोल्नुहोस्। त यो फाइलहरू हुन्छ, डिफ्रेन्ट फाइलहरू छ यसमा। यहाँनिर कपी पेस्ट गरेर यसलाई यहाँनिर आएर एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। यो एक्सट्र्याक्ट गर्ने बित्तिकै तपाईँको एउटा वर्डप्रेस भन्ने फोल्डर यहाँ खुलिसकेको हुन्छ र सबै आफ्नो फाइलहरू यसले यहाँ राखिसकेको हुन्छ है। अब मैले यसलाई वर्डप्रेस नै बनाएको, यसको कुनै नाम नदिउँ अहिलेको लागि। अब मैले लोकल स्ल्यास वर्डप्रेस गर्दाखेरि राइट, अलि लोकल होस्टमा ठुलो छ। त्यसपछि यो विन्डोज तपाईँको खुल्छ है। ओके, यो पछि तपाईँले के गर्न सक्नुहुन्छ भने नर्मल इन्स्टलेसन प्रोसेस हुन्छ। तपाईँलाई इङ्ग्लिस आउँछ भने तपाईँले मजाले बुझ्न सक्नुहुन्छ र तपाईँले ल्याङ्ग्वेज पनि चेन्ज गर्न सक्नुहुन्छ यसमा है। अरू ल्याङ्ग्वेजहरू पनि छन्, तर हामी चाहिँ अहिले इङ्ग्लिसको लागि नै अगाडि बढाउँ। कन्टिन्यू गरिदिउँ र अब यहाँ पढ्नु है। तपाईँले वर्डप्रेस इन्स्टल गर्नुभन्दा पहिला यो कुराहरू चाहिँ तपाईँलाई पहिले थाहा हुनुपर्छ है। जस्तै तपाईँको डाटाबेसको नेम चाहियो, तपाईँलाई डाटाबेसको युजर नेम चाहियो, डाटाबेसको पासवर्ड चाहियो र डाटाबेसको होस्ट चाहियो। ओके, हामीसँग त्यसको केही पनि आइडिया छैन भनेपछि हामीले अघि सर्भर इन्स्टल गर्दै ज्याममा हामीले माइएसक्यूएल स्टार्ट गरेका छौँ है। अब यसले के काम गर्छ भन्दाखेरि लोकलहोस्ट स्ल्यास php माइएडमिन हानेपछि हाम्रो डाटाबेस खुल्छ। ओके, हाम्रो डाटाबेस खुलिसकेपछि चाहिँ तपाईँहरूकोमा यति धेरै चाहिँ नहोला डाटाबेसहरू, त उहाँ सिङ्गल आउँछ, त्यसलाई हामीले न्यू गर्न सकिन्छ है। अब एउटा नयाँ डाटाबेस बनाऊँ त्यसको नयाँ वर्डप्रेसको लागि। र तपाईँको क्वेसन छ wordpress.com र wordpress.org-मा के डिफ्रेन्स छ, यसको म एन्सर चाहिँ एकैछिनमा दिन्छु है। यो सानो इन्स्टलेसन प्रोसेस सकेपछि यसमा धेरै डिफ्रेन्स छ, यसको डिफ्रेन्स चाहिँ म एकैछिनमा दिन्छु। त्यसपछि हामी यसमा जाऊँ है। त्यसपछि डाटाबेस बनाऊँ हामीले अहिले CSIT भनेर या फिर कुनै एउटा आफ्नो नामको डाटाबेस बनाऊँ। अनि डाटाबेसलाई एउटा ल मैले डाटाबेस क्रिएट गरेँ है। भनेपछि यहाँ एउटा CSIT भन्ने डाटाबेस बन्यो। तर हाम्रो डाटाबेसमा नो टेबल फर्म भन्नाको टेबलहरू केही छैन है। हामीले त्यो बनाउनु पनि पर्दैन, त्यो वर्डप्रेसले चाहिँ अटोमेटिकली एड गरिदिन्छ। त्यो भएर हामी अगाडि जाऊँ, लेट्स गो गरौँ। त्यसपछि हाम्रो डाटाबेसको नाम के थियो, CSIT थियो र हामीले त्यसलाई चाहिँ CSIT गरौँ। ओके, डाटाबेसको युजर नेम चाहिँ जहिले पनि तपाईँको रुट हुन्छ है। र तपाईँको तपाईँले ज्याम इन्स्टल गर्नु भएको छ भने चाहिँ त्यसमा चाहिँ तपाईँको रुट हुन्छ। र मेरोमा चाहिँ रुट र एमपिटी छ, मेरो पासवर्ड छैन। तपाईँकोमा रुट पनि हुनसक्छ है, त्यो भएन भने तपाईँको एमपिटी हुन्छ। त्यसपछि डाटाबेस होस्ट हाम्रो लोकल होस्ट नै हुन्छ। र टेबल प्रिफिक्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ अलिकति बुझ्न पर्ने कन्सेप्ट छ है। यो सिक्युरिटीको कुरामा नि यसले धेरै फरक पार्छ। जस्तै तपाईँको डाटाबेसको टेबल बनाउने भन्दाखेरि टेबलभन्दा अगाडि प्रिफिक्स चाहिँ कस्तो राख्ने, प्रिफिक्स भनेको अगाडि आउने कुराहरू।
जस्तो तपाईँले यसलाई अहिले मैले सबमिट गर्छु भने हरेक डाटाबेसको है डब्लुपी ड्यास भनेर डाटाबेस टेबलको है त्यो नाम त्यसरी आउँछ। तर यो राख्दा सेक्योर अलिकति सेक्योर नहुन सक्ने सम्भावना हुन्छ, किनभने हाम्रो डाटाबेसको नाम त सबैको अगाडि त आउने भयो नि। किन भन्दाखेरि हरेक वर्डप्रेसले त एउटै प्रकारको डाटाबेस इन्स्टल गर्छ र यो डाटाबेस प्रिफिक्सले मात्रै त्यसलाई रिफ्रेस बनाउने हो। जस्तो मैले डब्लुपी छ, यसलाई मैले CSIT चेन्ज गरेँ, ओके, र मैले यसलाई सबमिट गरेँ। केही प्रब्लम आएन भने चाहिँ रन द इन्स्टलेसन भन्ने अप्सन आउँछ, केही प्रब्लम आउँछ भने चाहिँ त्यो प्रब्लम देखिन्छ है। ओके, अब हामीले यसलाई रन द इन्स्टलेसन गरिदिउँ। ओके, अब साइटको नाम दिउँ एउटा CSIT गरिदिउँ साइटको नाम। युजर नेम मैले आफ्नो युजर नेम राखेँ, सन्तोष राखेँ। ओके, अब पासवर्ड पनि म अहिलेलाई गाह्रो राख्दिनँ, मेरो आफ्नो नामै राखेँ है। अनि कन्फर्म युजिङ पासवर्ड राख्थ्यो र मेरो इमेल राख्थेँ। तपाईँले यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँको पासवर्ड चाहिँ अलिक स्ट्रेट राख्नु है, मैले अहिले सिम्पल हुन्छ भनेर राखेको। तपाईँको यो युजर नेम र तपाईँको यो पासवर्डले चाहिँ तपाईँको साइटमा लगइन गर्ने अप्सन तपाईँलाई दिन्छ। तपाईँले यो बिर्सनु भयो भने तपाईँको साइटमा लगइन गर्न तपाईँले सक्नु हुँदैन है। त्यसपछि यसलाई हामीले इन्स्टल गरिदिउँ। ओके, अब हाम्रो वर्डप्रेस हेज बिन इन्स्टल्ड भने है, थ्याङ्क यू एन्ड इन्स्टल भनेपछि हाम्रो यति गरेपछि हाम्रो वर्डप्रेस इन्स्टल भइसक्यो हाम्रो लोकल होस्टमा। अब मैले यसलाई लगइन गरेँ। अब यो लगइन गर्नुभन्दा पहिला चाहिँ यता अलिकति एक्चुअली हेर्नु है। अब मैले CSIT डाटाबेसलाई रिफ्रेस गर्दाखेरि ल हेर्नु है, अघिको प्रिफिक्स भनेको चाहिँ यो अगाडि आएर बसिरहेको छ, CSIT_CSIT_। यदि मैले WP मात्र राखेको भए WP_ नै आउँथ्यो। WP_ मात्र आउँदाखेरि चाहिँ के हुने भयो भन्दाखेरि यो डाटाबेसको टेबलहरू चाहिँ सबै सिमिलर हुन्छ। त्यसले गर्दाखेरि मानौँ न एउटा ह्याकरहरूले चाहिँ तपाईँको डाटाबेसको नाम चाहिँ उनीहरूलाई पहिल्यै आइडिया हुन्छ भने एउटा उनीहरूलाई चाहिँ तपाईँको डाटाबेस छिर्न अलिक सजिलो हुन्छ। तर यसले गर्दा नाम चेन्ज हुने भएपछि उनीहरूलाई त्यसले अलिकति भन्यो भने सेक्योर गर्ने भयो साइटलाई है। अब हामीले डाटाबेसमा केही पनि गर्नु पर्दैन है, डाटाबेसलाई हामीले हटाइदिउँ। अब हामी एकचोटि आफ्नो साइट खोल्नु कस्तो भएको छ, लोकलहोस्ट /WORT है। हाम्रो साइट चाहिँ यतिकै भइसकेको छ है। हाम्रो वर्डप्रेस इन्स्टल भएपछि यो डिफल्ट भ्यू हो, हाम्रो साइट यस्तो देखिएको छ। र तपाईँले यो वर्डप्रेस चाहिँ राख्नुपर्छ भन्ने छैन है, तपाईँले आफ्नो साइट अनुसार त्यसको नाम दिन सक्नुहुन्छ, कुनै डिफ्रेन्ट नाम दिन सक्नुहुन्छ। त्यसपछि सरी, फेरि तपाईँले यहाँ यसको डिफ्रेन्ट नाम दिनको लागि चाहिँ फेरि यहाँ डाटाबेसको यो फोल्डरको नाम चेन्ज हुनुपर्छ र तपाईँले त्यो अनुसार डाटाबेसमा चाहिँ त्यो अनुसार चाहिँ तपाईँले यहाँ डाटाबेसमा आएर WP अप्सन टेबलमा आएर तपाईँले यहाँनिर जुन तपाईँले नाम चेन्ज गर्नुहुन्छ त्यो नाम चाहिँ यहाँ नै चेन्ज गर्नुपर्छ है। त्यो गरेपछि बल्ल तपाईँको साइटको नाम चेन्ज हुन्छ। म त्यो चेन्ज पनि गरेर देखाउँछु तपाईँलाई, म चेन्ज गरिदिन्छु है। जस्तै मैले वर्डप्रेसलाई चेन्ज गरेर रिनेम गरेर CSIT राखेँ। ओके, अब के हुन्छ हेर्नु है। अब के भयो भन्दाखेरि वर्डप्रेसमा कुनै फोल्डर फाइल भेटेन, किन भन्दाखेरि त्यो फोल्डरै छैन, किनभने हामीले नाम चेन्ज गरिदिउँ। त्यसले गर्दा चाहिँ अब हामीले वर्डप्रेसलाई हटाएर CSIT राख्यौँ। यहीभन्दा अलिक डिफ्रेन्ट खोलिरहेको छ यो, तपाईँहरूले अलिकति याद गर्न सक्नुहुन्छ है। अनि नथिङ हियर भन्यो। अब यसमा चाहिँ तपाईँको CSS र JS हरूको लागि चाहिँ लिङ्क प्रोभाइड गरेको हुन्छ कि, त्यसले गर्दा चाहिँ तपाईँको साइटमा चाहिँ साइटको लिङ्क र यसको लिङ्क चाहिँ एउटै मिल्नुपर्ने हुन्छ। त्यो मैले यसलाई लोकलहोस्टलाई कपी गरेँ, लगे कन्ट्रोल V गरिदिएँ, चेन्ज भयो, फेरि कन्ट्रोल V गरिदिएँ, फेरि चेन्ज भयो है। यो चाहिँ CSIT को WP अप्सनमा हुन्छ। ओके, त्यसपछि मैले रिफ्रेस गरिदिएँ, अलिकति डिफ्रेन्ट चेन्ज आयो, किन भन्दाखेरि पहिला त्यो लिङ्क नमिलेर साइटले लिङ्क नभेटेको थियो। अब लोकलहोस्ट अब यसले पनि काम गर्दैन, किनभने चेन्ज भइसकेको छ। अब यो वर्डप्रेसलाई हटाएर CSIT राख्यौँ, यहाँ हामीले नाम चेन्ज गऱ्यौँ WP लगइनमा। त्यसपछि युजर नेम र पासवर्ड मैले सन्तोष राखेको थिएँ, तपाईँले के राख्नु भएको थियो त्यो अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। ओके,
अब यो चाहिँ हाम्रो वर्डप्रेसको ड्यासबोर्ड भयो। यति भइसकेपछि हाम्रो पहिलो पार्ट चाहिँ सकिएको छ है। जस्तै हाम्रो सर्भर इन्स्टलेसन, ज्याम इन्स्टलेसन मैले तपाईँहरूलाई स्किप गरिदिएँ, धेरै त्यसमा टाइम लिएन, किनभने तपाईँहरूले पहिले गर्नुभएको जस्तो लाग्यो मलाई र बेसिक कन्सेप्ट मात्रै दिएँ। यसमा प्रब्लम हुन्छ भने तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ। अनि त्योपछि वर्डप्रेस इन्स्टलेसन सेटअप हाम्रो भर्खरै भयो, किनभने हाम्रो वर्डप्रेस सेटअप यति भएपछि हाम्रो वर्डप्रेस सेटअप भइसकेको छ र हामी वर्डप्रेसको डासबोर्डमा छौँ। यहाँबाट चाहिँ हामीले साइडमा चेन्जेसहरू गर्न सक्छौँ। जस्तै यहाँनिर वर्डप्रेसको साइड भयो है, यो साइडलाई चाहिँ हामीले यहाँबाट चेन्जेसहरू गर्न सक्छौँ या फिर हामीले यसलाई डाइरेक्ट कस्टमाइज पनि गर्न सक्छौँ। ओके, अब त्योपछि हामी अगाडि पोइन्टमा जाऊँ। सिलेक्टिङ अ थिम छ है। सिलेक्टिङ अ थिम भन्दा नि म तपाईँलाई पहिला चाहिँ वर्डप्रेसको बेसिक यो साइटको अप्सनहरू चाहिँ म तपाईँलाई बुझाइदिन्छु है। नम्बर वान अप्सन भनेको ड्यासबोर्डको होम पेज यही भइहाल्यो। तपाईँले यसलाई क्लियर देख्नुहुन्छ, यहाँनिर धेरै अप्सनहरू छन्। अब तपाईँले डाइरेक्ट कस्टमाइज साइट कस्टमाइज गर्नलाई अर्को अप्सन दिन सक्नुहुन्छ र खासै हामीले यहाँबाट भन्दा पेजमा नै कस्टमाइज डाइरेक्ट गर्छौँ है। त्यसलाई म तपाईँलाई अर्को कन्सेप्ट दिन्छु। त्यसपछि तपाईँको अपडेट्सहरू भनेको तपाईँको नयाँ अपडेटहरू आयो भने तपाईँको कुनै साइटमा जस्तै प्लगइनको या फिर थिमको या फिर वर्डप्रेसको आफ्नै अपडेटहरू छ भने चाहिँ सबै डिटेल यहाँ हुन्छ र हामीले त्यसलाई अपडेट गर्न सक्छौँ। ओके, अब यो चाहिँ पोस्टमा छ। पोस्ट भनेको चाहिँ तपाईँको जस्तै हामीले ब्लग लेख्छौँ है, जस्तै अब न्युज च्यानलहरूले न्युजहरू लेख्छन्, त्यो सबै पोस्ट हो है। त्यो पोस्टहरू चाहिँ तपाईँले यहाँ गर्न सक्नुहुन्छ। तपाईँको सबै पोस्टको डिटेल यहाँ भयो। एउटा डिफल्ट हेलो वर्ल्ड भन्ने पोस्ट हुन्छ, त्यसपछि तपाईँले नयाँ पोस्ट पनि एड गर्न मिल्यो, एड न्यू भनेर है, यसको अप्सन पनि छ। ओके, है। अब हामी यसको ब्याकमा जाऊँ, अहिले पोस्ट नगरौँ। अनि त्यसपछि पोस्टको क्याटेगोरिजहरू राख्न मिल्यो र ट्याग्सहरू राख्न मिल्यो। क्याटेगोरी ट्याग्सहरू भनेको चाहिँ तपाईँको जस्तै एउटा ग्रुपिजम भनौँ न, एउटा ग्रुप मिलाएर छुट्याउने तपाईँले क्याटेगोरिजहरूको आइडिया हुनुभयो। जस्तै एउटा ग्रुप मिलाएर छुट्याएर त्यो पोस्टलाई राख्न सक्यो। जस्तै एउटा कुनै क्याटेगोरिज भनौँ, जस्तै फ्यासन क्याटेगोरिजमा टी सर्ट क्याटेगोरिज हुन्छ है। जस्तै भने टी सर्टको क्याटेगोरिजमा चाहिँ तपाईँले पोस्ट गर्नुभएको छ भने, टी सर्टको लागि पोस्ट गर्नुभएको छ भने त्यो क्याटेगोरी सेलेक्ट गर्न मिल्यो। क्याटेगोरिजमा एड गर्न पनि तपाईँले गएर क्याटेगोरीमा क्लिक गरेर क्याटेगोरीको नाम दिएर त्यसको स्लग दिएर, स्लग भनेको चाहिँ युआरएल हो है। स्लग भनेको यो माथिको युआरएल भयो। त्यो कुन चाहिँ स्लगमा खोल्ने भन्ने कन्सेप्ट दिन्छ त्यसले। ओके, त्यसपछि हामी मिडियामा जाउँ। मिडिया भनेको तपाईँको अब नर्मल हामीले आइडिया भइसक्यो होला तपाईँहरूलाई। मिडिया भनेको चाहिँ तपाईँको इमेजहरू भयो, इमेजहरू भिडियोहरूदेखि लिएर तपाईँ अरू अन्य कुराहरू जुन चाहिँ मिडियाको अन्तर्गत पर्छन् त्यो कुराहरू चाहिँ तपाईँले अपलोड गरेपछि यहाँ आएर बस्छ है। त्योभन्दा मुनि हामी पेजेसमा। पेजेस भनेको चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको एउटा साइटको अनस्ट्याटिक चेन्ज नहुने कुराहरू। जस्तै तपाईँ नर्मल हेरौँ, जस्तै अहिले हामी चाहिँ अब स्याम्पल पेज जाऊँ है। ओके, यसको क्विक एडिट गरौँ। यसको स्लग भनेपछि हेर्नु है, स्लग भयो एसआइटी प्लान। ओके, ओके, यो प्रब्लम आउँछ हेर्नु है। यो प्रब्लम किन आयो म तपाईँलाई आइडिया दिन्छु। यो चाहिँ हाम्रो एसटीएसएसले प्रब्लम गरेको है। तपाईँको यो लिङ्क भएर पनि लिङ्क भेटेन, यसलाई कसरी सल्भ गर्ने पनि म अगाडि सिकाइरहन्छु। ओके, अब पेजेसहरू भनेको चाहिँ तपाईँ नर्मल एउटा वेबसाइट देख्नुहुन्छ, जस्तै होम हुन्छ, एबाउट अस हुन्छ, कन्ट्याक्ट हुन्छ, तिनीहरू चाहिँ पेजेस भयो कि तिनीहरू चाहिँ आफ्नो डिटेलहरू देखाउनलाई क्लाइन्टले हामीले आफै डेभलपरले एडिट गरेर डिजाइन बनाएर राखेको हुन्छ है। त्यो हामी पेजहरू पनि अगाडि बनाउँदै जान्छौँ। केही समयपछि कस्टमाइजको बेलामा चाहिँ हामी तपाईँलाई पेज कसरी बनाउने र पेजमा अन्य कुराहरू कसरी राख्ने त्यो सिकाउँछौँ। त्यसपछि हामी कमेन्ट्स जाऊँ। कमेन्ट्स भनेको चाहिँ हाम्रो वर्डप्रेसको जस्तै हामीले पोस्टहरू गर्छौँ है। जस्तै तपाईँ न्युज साइटहरूमा या फिर कुनै अरू साइटहरूमा कहिले कमेन्ट गर्नुभएको छ होला है। जस्तै नर्मल फेसबुकको कमेन्ट भनौँ न होइन, त्यो कमेन्टहरू हामीले यदि साइटमा हाम्रो कुनै पोस्टमा केही कमेन्ट आउँछ भने चाहिँ त्यो कमेन्ट यहाँ आएर बस्छ र तपाईँले त्यसलाई एप्रुभ गर्ने या डिसएप्रुभ गर्ने त्यो तपाईँको हातमा पर्छ। त्यसपछि एपियरेन्स। एपियरेन्स भनेको तपाईँको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो है। एपियरेन्समा चाहिँ के हुन्छ भने तपाईँको साइटको लुक्स कस्तो हुन्छ है। जस्तै तपाईँको कुन चाहिँ थिम प्रयोग गर्नुभएको छ, तपाईँले त्यो थिम अनुसार लुक्स चेन्ज हुन्छ है। त्यो तपाईँले एपियरेन्समा चाहिँ तपाईँले साइटको लुक्सहरू चेन्ज गर्ने काम गर्नुहुन्छ। जस्तै थिम सिलेक्ट गर्नेदेखि लिएर नयाँ थिमदेखि लिएर मेन्युदेखि लिएर डिफ्रेन्ट कुराहरू चाहिँ यहाँ हुन्छ है। त्यहीमा हेर्नुहोस् थिमहरू छ, यो थिमहरू भयो है। हामीले नयाँ थिम पनि युज गर्छौँ। यो चाहिँ डिफल्ट थिमहरू वर्डप्रेसले हामीलाई दिने थिमहरू हो। त्यसपछि कस्टमाइज भनेको साइट कस्टमाइजेसन हाम्रो एउटा
अर्को कन्टेन्ट छ हामी पछि त्यसलाई गर्छौँ ओके तपाईँ विजेट्सहरू भनेको चाहिँ साइडमा युज हुने सानो पार्टहरू हुन्छ क्या जस्तै तपाईँले बाहिरबाट ल्याएर कुनै पार्टहरूलाई चाहिँ युज गर्न सक्नुहुन्छ जस्तै क्यालेन्डरहरू एउटा विजेट्स भयो सर्चहरू अडियो अप्सनहरू यो सबै अप्सनहरू चाहिँ तपाईँको विजेट्समा तपाईँले एड गर्न मिल्यो साइडको कुनै पनि ठाउँमा कुनै पनि कुरालाई राख्नु छ भने जस्तै नर्मल फुटरमा कुनै डिफ्रेन्ट कुरालाई एड गर्नु छ भने हामीले विजेट्सको थ्रुबाट एड गर्छौँ र त्यो हाम्रो कस्टमाइज छ त्यो हामी त्यो पनि हेर्छौँ मेन्यु भनेको साइडको मेन्युहरू हुन्छ ओके जस्तै तपाईँले अहिले त हाम्रो साइडमा मेन्यु देखिरहेको छैन किनभने हामीले मेन्यु बनाएको छैन त्यो मेन्यु कसरी बनाउने र मेन्युले के काम गर्छ कसरी देखाउँछ हामी त्यो कस्टमाइजेसन लगाउँछौँ अगाडि र ब्याकग्राउन्ड र थिमहरू पनि हामी कस्टमाइज गर्ने बेलामा म तपाईँलाई कन्सेप्ट दिन्छु ओके यो चाहिँ हाम्रो कस्टमाइजेसन विन्डो छ है कस्टमाइज गर्ने बेलामा चाहिँ हामीले कसरी कस्टमाइज गर्न सक्छौँ है यो चाहिँ कस्टमाइजको अप्सनहरू छ यो चाहिँ थिम अनुसार पनि फरक पर्छ यिनीहरूलाई कसरी गर्ने म तपाईँहरूलाई पछि आइडिया दिन्छु कस्टमाइजको बेलामा है तपाईँ प्लगइनको पार्टमा जाउँ प्लगइनमा यहाँ न्यू र प्लगइन एडिटर छ तर हामीले अहिले प्लगइनको बेसिक कन्सेप्ट बुझ्छौँ है प्लगइन भन्नाले के हो भन्दाखेरि एउटा कुनै पनि साइटमा कुनै पनि नयाँ कुरालाई प्लग इन के जस्तै हामीले यस्तो चार्ज गर्नलाई मोबाइलमा ब्याट्री चार्ज गर्नको लागि मोबाइल प्लग इन गर्छौँ नि सेम त्यही कन्सेप्ट हो भने त्यसलाई प्लगइन भनेको चाहिँ तपाईँले कुनै पनि नयाँ कुरा एड गर्नको लागि जस्तो तपाईँको थिममा कुनै पनि कुरा छैन होला मानौँ जस्तै मैले एउटा बुकिङको साइट बनाइरहेको छु र मेरो बुकिङको साइटमा चाहिँ मेरो क्यालेन्डरको फङ्सन छैन मलाई एकदम बेटर क्यालेन्डर फङ्सन चाहियो है अब त्यो मैले कस्टम कोड गरेर बस्ने कि मैले कुनै एउटा प्लगइन युज गर्नेमा फरक पर्छ प्लगइन भनेको चाहिँ पहिल्यै एउटा कुनै डेभलपरले डेभलप गरिसकेको र उसको प्लगइन चाहिँ मैले युज गरेर कस्टम क्यालेन्डर उसले बनाएको छ भने तपाईँले है जस्तै म तपाईँलाई एउटा अप्सन देखाउँछु एन्ड न्यू भएर ओके तपाईँले यहाँ नर्मल प्लगइनहरू देख्नु भएको छ यो चाहिँ अहिले पपुलर प्लगइनहरू अगाडि आएको छ जस्तै हामीले अहिले वुकमर्स साइट बनाउँछौँ भने है सपिङ साइटहरू बनाउँछौँ भने त्यसको लागि हामीले वुकमर्स युज गरिन्छ धेरै जस्तो चाहिँ हामीले वुकमर्स युज गरिन्छ या फिर सबै फ्लाइट गरिन्छ अब हामीले वुकमर्सलाई हामीले इन्स्टल गऱ्यौँ भने चाहिँ यो प्लगइनलाई इन्स्टल गऱ्यौँ भने चाहिँ हाम्रो साइटमा चाहिँ हाम्रो थिममा चाहिँ हामीले एउटा सपिङ साइटको पुरै फङ्सनालिटीहरू पाउँछौँ ओके तपाईँ यो प्लगइनहरू पनि हामी कस्टमाइजको बेलामा हेर्छौँ त्यसपछि हामी युजर्समा जाउँ युजर्समा चाहिँ तपाईँको लगइन युजर जस्तै ड्यासबोर्डको युजरहरू को हुनुहुन्छ होइन जस्तै अहिले चाहिँ म मात्रै छु तर मैले नयाँ युजरहरू एड गरेर उनीहरूलाई कुन चाहिँ रोल दिने त्यो चाहिँ हामीले डिसाइड गर्न मिल्छ एउटा साइटमा हाम्रो एउटा मात्रै युजर त हुँदैन किनभने एउटा साइटमा धेरै मान्छेले पब्लिस गरिरहेको हुन्छन् जस्तै न्युज साइटमा धेरै एडिटरहरू हुन्छन् है र कुन युजरलाई कुन चाहिँ रोल प्रोभाइड गरेर कसरी कतिको राइट्स दिने त्यो चाहिँ हाम्रो युजरको डिफाइन हुन्छ त्यसपछि हामी टुल्समा जाउँ है यो टुल्समा चाहिँ हामीले एकदम टुल्सलाई चाहिँ हामीले धेरै कमै मात्रामा युज गर्छौँ तर यसको धेरै भ्याल्युहरू छन् है जस्तै हामीले नर्मल हेर्नु जस्तै इम्पोर्ट एक्सपोर्ट भयो साइट हेल्प भयो होइन एक्सपोर्ट पर्सनल डाटा भयो या फिर युज पर्सनल डाटा भयो यिनीहरू जस्तै तपाईँले एउटा साइट बनाउनु भयो है र साइटको सबै कुराहरू जस्तै साइटलाई हामीले एक्सपोर्ट गरेर आएको सेम साइटलाई चाहिँ हामीले लोकलबाट सर्भर सार्न मन लागेको छ भने होइन फाइल सुन्न सारिकन कसरी सार्न मिल्छ भन्दाखेरि एउटा एक्सपोर्ट गर्दैन उता इम्पोर्ट गर्ने अप्सनहरू सबै एमा हुन्छ र साइटको हेड कस्तो छ है अनि पर्सनल डाटाहरू चाहिँ एउटा साइटबाट निकाल्ने कसरी र पर्सनल डाटाहरू चाहिँ मेरो साइटबाट जस्तै मलाई मेरो साइटमा चाहिँ अहिले मेरो पर्सनल डाटाहरू चाहिँ हटाउनु पऱ्यो भने इरेज कसरी गर्ने त्यो अप्सन हुन्छ र लास्ट बट नट द लिस्ट सेटिङ है यसमा चाहिँ हाम्रो सबै कुरा हुन्छ टोटली एडिट कसरी गर्ने एउटा साइटको सबै अप्सनहरू हाम्रो एमा हुन्छ जस्तो तपाईँले नर्मली हेर्नुहुन्छ जर्नलमा के छ तपाईँको साइटको टाइटल छ यो चाहिँ पछि चेन्ज गर्नु ट्याग लाइन छ है साइटको टाइटल भनेको तपाईँको माथि भइहाल्यो अनि ट्याग लाइन भनेको मुनि तपाईँको लोगोको या फिर अर्को मुनि होइन यसले चाहिँ हामीले चेन्ज गर्न सक्छौँ र साइटको युआरएल जस्तै साइटको युआरएल मैले तपाईँलाई डाटाबेसबाट चेन्ज गर्न सिकाएँ है त्यसलाई चाहिँ यहाँबाट चेन्ज गर्न मिल्छ त्यसपछि एडमिन इमेल भनेको यस साइटमा केही प्रब्लम आयो या फिर पासवर्ड रिकभरी गर्नु पऱ्यो भने चाहिँ एडमिन इमेललाई इन्फर्म हुन्छ र अरू कुराहरू पनि इन्फर्म हुन्छ त्यही भएर एडमिन इमेल चाहिँ डेभलपरले धेरै जस्तो आफै राख्छन् अहिले चाहिँ मैले आफै राखेको छु है र यो एनीवान क्यान रजिस्टर यसको चाहिँ डिफ्रेन्ट अप्सन छ जस्तै तपाईँ साइटमा मल्टी युजर प्लगइन राख्नुहुन्छ भने चाहिँ होइन जस्तै तपाईँले एउटा फेसबुकको साइट बनाउनुहुन्छ जसमा चाहिँ कुनै एउटा युजरले चाहिँ आएर रजिस्टर गर्न पाउनु है त्यसको लागि चाहिँ एनीवान क्यान रजिस्टर अप्सनहरू छ त्यसपछि तपाईँ अगाडि बढ्नु है टाइम जोनहरू तपाईँको डाटा चेन्ज गर्ने अब राइटिङमा जाउँ राइटिङमा तपाईँको अलिक डिफ्रेन्ट कुराहरू हुन्छ जस्तै
तपाईँको मेल सर्भरदेखि लिएर अरू इक्जाम्पलहरू तपाईँको पोर्टहरू कुन चाहिँ युज गर्ने है। त्यसपछि तपाईँ रिडिङमा जाउँ। रिडिङमा चाहिँ अब अलिकति इम्पोर्टेन्ट पार्ट छ है, तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै अहिले यो होम पेज डिस्प्ले भनिरहेको छ नि, जस्तै हाम्रो होम पेज चाहिँ कुन चाहिँ राख्ने, अहिलेको लेटेस्ट पोस्ट भन्दा छ हामीले कुनै पोस्ट, जस्तै यो हेलो वर्ल्ड डे पनि पोस्ट हो है, यो चाहिँ लेटेस्ट पोस्ट भयो, एउटा मात्र पोस्ट भएर लेटेस्ट भयो है, यो चाहिँ हाम्रो देखाइरहेको छ है। तर हामीले साइड त यही देखाउने होइन, साइड त हामीले डिफ्रेन्ट देखाउने हो। त्यो डिफ्रेन्ट देखाउँदाखेरि चाहिँ हामीले त्यसलाई स्ट्याटिकमा युज गरेर आफूले बनाएको कुनै पनि नयाँ पेज, होम पेज, कुनै पनि नयाँ पेजलाई चाहिँ हामीले होम पेज बनाउन सकिन्छ। अहिले चाहिँ हामीले पेज बनाएको छैन, यसलाई एकैछिनमा कस्टमाइज गर्ने बेलामा हामीले यो प्रयोग गरिन्छ है। र अरू मिडियाहरू तपाईँले दिनुभएको छ, डिस्क्रिप्सनलाई अहिले हेरौँ। जस्तै पर्मलिङ्क है, अब यहाँको तपाईँको अप्सन आउँछ है। पर्मलिङ्कको चाहिँ तपाईँको युआरएल कस्तो लिङ्क आउने कि, जस्तै तपाईँ localhost/csid/epub होइन, जस्तै न्युमेरिकमा प्लेनमा आउने कि तपाईँको युआरएल डेट एन्ड टाइममा जस्तो प्रकारले आउने कि, जस्तो म तपाईँलाई नर्मल अप्सन चाहिँ है, जस्तै मैले अहिले पोस्ट नेम मात्र राखेँ, सेभ चेन्ज गरिदिएँ ओके। मैले यसलाई रिफ्रेस गरिदिएँ पेजलाई ओके। अघि हामीले पेजेसमा गएको छौँ, पेजेसको स्याम्पल पेज कपी गरौँ, गरौँ। अब यो पेज खुलेको थिएन, अहिले यो पेज खुल्यो नि, किन भन्दाखेरि त्यसमा चाहिँ एचटिएफएस नभएर पर्मालिङ्कले चाहिँ एचटिएफएसलाई अपडेट गर्ने काम गर्छ है। अब यसको डिफ्रेन्स हेर्नु है, जस्तो म तपाईँलाई नर्मली जस्तो एउटा प्लेन गरेँ मैले होइन, अनि यसलाई मैले सेभ गरेँ है। अब तपाईँले याद गर्नु है, अहिले यो CSID/स्याम्पल पेज छ है, मैले यसलाई रिफ्रेस गरेँ, डाउन भइसक्यो साइट, किनभने यो लिङ्क भेटेन ओके। मैले कम्ब्याक गरेँ, रिफ्रेस गरेँ एन्ड पेजमा गएँ। अब मैले यसलाई चाहिँ के गर्छु, जिरो गर्छु, यो गर्दाखेरि अहिले चाहिँ पेज आइडी अनुसार आयो है। त्यसमा त्यो चाहिँ पर्मलिङ्कमा, किनभने हामीले पेज आइडी अनुसार आएको छौँ प्लेन ओके। तर हामीले यसो पोस्ट नेमै राख्छौँ है, किनभने ठ्याक्कै नाम अनुसार चाहिँ आउँदाखेरि साइटमा अलिक क्लिन देखिन्छ। हामीले सेभ चेन्ज गऱ्यौँ ओके, चेन्ज भयो ल। यति भएपछि हाम्रो ड्यासबोर्डको धेरै अप्सनहरू चाहिँ हामीले हेरिसक्यौँ। अब हामी अगाडि बढ्न सकिन्छ। अरू कुनै क्वेसन छ भने के तपाईँको क्वेसन थियो, wordpress.com र wordpress.org मा के डिफ्रेन्स छ है। यो एकदम देख्दाखेरि चाहिँ एकदम नजिकको यो दुईवटा एउटै देखिन्छ, किनभने नाममा .com र .org मात्र फरक देखिन्छ है, तर यसको धेरै डिफ्रेन्स छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो wordpress.org भयो, wordpress.com है त ओके। तपाईँले यो साइडमा के देख्नु भएको छ अलिकति डिफ्रेन्ट, यो साइड र यो साइडमा के डिफ्रेन्स छ भन्दाखेरि wordpress.org भन्दा चाहिँ तपाईँको फ्री भयो होइन, यसलाई कम्युनिटीले कन्ट्रोल गर्छ, वर्डप्रेस कम्युनिटीले यसलाई कन्ट्रोल गर्छ है। अनि यो चाहिँ तपाईँको एमा भएको हरेक कुराहरू तपाईँले फ्रीमा युज गर्न पाउनुहुन्छ। जस्तै एमा भएको थिम तपाईँले फ्रीमा युज गर्न पाउनुभयो, एमा भएको प्लगइन तपाईँले फ्रीमा युज गर्न पाउनुभयो, एमा भएको वर्डप्रेस तपाईँले फ्रीमा युज गर्न पाउनुभयो है। यसमा भएको अन्य कुराहरू सबै कुराहरू फ्रीमा हुन्छ, जो चाहिँ अर्गनाइजेसन हाम्रो वर्डप्रेस अर्गनाइजेसनले ह्यान्डल गर्छ। भनेपछि तपाईँको वर्ल्ड वाइडमा जति जस्तो तपाईँले वर्ड क्याम्पहरू सुन्नुभएको छ होला, त्यसमा तपाईँको त्यो वर्डप्रेसको पार्टनरहरू हुन्छ है, त्यो सबै ह्यान्डल गर्ने चाहिँ वर्डप्रेसको पार्टनरहरूले। जस्तै यो कुनै एउटा तपाईँले कुनै यो गरेर तपाईँले पेड त हुँदैन तपाईँलाई होइन, तर एउटा कमिटीको लागि चाहिँ तपाईँले गर्नुहुन्छ। जस्तै तपाईँको CSID एउटा कमिटी भयो होइन, एउटा फ्री प्रोग्रामहरू तपाईँले जसरी गर्नुहुन्छ सेम त्यसरी नै तपाईँले वर्डप्रेसको लागि चाहिँ आफ्नो एउटा छुट्टै कमिटी छ, त्यसले चाहिँ यो वर्डप्रेस.org ह्यान्डल गर्छ है। र wordpress.com भनेको चाहिँ कमर्सियल एमा चाहिँ के गर्छ, तपाईँको पेड हुन्छ है। तपाईँको एमा चाहिँ त्यसको प्रडक्टहरू हेर्नु है, जस्तै इकमर्स प्रडक्ट हेर्नु ओके। एमा प्राइसिङ प्लानहरू देख्नुभयो ओके, त्यो देख्नुभयो, यो चाहिँ कमर्सियल हो है। यो चाहिँ अटोमेटिक ब्याम्बो भन्छ, यो चाहिँ कम्पनीको नाम हो जसले वर्डप्रेसलाई सुरुमा इस्टाब्लिस गर्यो है। उहाँको नाम चाहिँ म्याट हो, म्याट विलियम। उहाँले चाहिँ वर्डप्रेस स्टार्ट गर्नुभएको सुरुमा, र उहाँले वर्डप्रेसलाई फ्री गर्नुभयो, र wordpress.com-लाई चाहिँ उहाँले कमर्सियल रूपमा युज गर्नुहुन्छ है। यो चाहिँ कमर्सियल छुट्टै एउटा कम्पनी हो ओके। तपाईँले यो डिफ्रेन्स बुझ्नुभयो।
WordPress.org तपाईँको फ्री भयो, त्यसलाई कम्युनिटीले ह्यान्डल गर्छ र कम्युनिटीले यसमा हरेक कुराहरू फ्रीमा दिन्छ। त्यस्तै गरी तपाईँको WordPress.com चाहिँ तपाईँको एउटा कम्पनीले ह्यान्डल गर्छ र यसलाई तपाईँको यसमा भएको तपाईँले फिचरहरू युज गर्नको चाहिँ तपाईँले पे गर्नुपर्छ है। ओके, अहिलेसम्मकोमा के प्रब्लम छ? अहिलेसम्म के प्रब्लम छैन भने हामी पोइन्ट 3 मा जान सक्छौँ, सिलेक्टिङ अ थिम। ओके, अहिलेसम्म कुनै क्वेसन आएको छैन भनेपछि हामी पोइन्ट 3 मा जाउँ। पोइन्ट 3 मा जाँदाखेरि कस्तो छ भन्दाखेरि सिलेक्टिङ अ थिम। एउटा थिम सिलेक्ट गर्नु भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट काम हो कि। जस्तै सिलेक्टिङ अ थिमको प्रोसेस भनेको तपाईँ जस्तै एउटा कुनै वेबसाइटको है लुक्स कस्तो दिनेदेखि लिएर डिफ्रेन्ट कुराहरू सबै कुराहरू चाहिँ थिममा फरक पर्छ। जस्तै क्लाइन्टको डिमान्डदेखि लिएर क्लाइन्टको अन्तिम जस्तै आउटकम उसलाई कस्तो चाहिएको थियो होइन, त्यो चाहिँ एउटा थिममा चाहिँ म्याक्सिमम् डिपेन्ड गर्छ है। र एउटा डेभलपरलाई पनि थिमले एकदम डिपेन्ड गर्छ, किनभने एउटा थिममा कतिको अप्सन छ। जस्तै एडिट अप्सन कतिको छ होइन, थिमले कतिको हामीलाई आफ्नो पर्सनल कोडहरू राख्न दिन्छ या फिर थिम कतिको फ्लेक्सिबल छ, त्यसले पनि धेरै फरक पार्छ। त्यही भएर एउटा प्रोजेक्ट अनुसार चाहिँ हामीले थिम सिलेक्ट गर्न एकदम आइडिया हुनुपर्छ है, किनभने थिम सिलेक्ट गर्न आइडिया भएन भने चाहिँ तपाईँले प्रोजेक्ट स्टार्ट त गर्नुहुन्छ तर तपाईँलाई कम्प्लिट गर्न एकदमै गाह्रो पर्छ। अब नर्मली म तपाईँलाई थिम सिलेक्ट गर्ने एउटा म तपाईँलाई आइडिया दिन्छु, कन्सेप्ट दिन्छु है। जस्तै एड न्यू गरेँ मैले। ओके, जस्तै हामी एउटा कुनै कमर्स साइट बनाउँदैछौँ है, र त्यसको लगभग मानौँ न एउटा साइटको क्वालिटी कसरी डिफाइन गर्छ डेभलपरले भन्दाखेरि साइटको बजेट अनुसार नै उसको साइटमा कतिको फिचर दिने भन्ने कुरा चाहिँ डेभलपरले डिफाइन गर्ने हो है। क्वालिटी त डेभलपरले जस्तो भयो नि राम्रै दिनु पऱ्यो, तर फिचरको लागि चाहिँ त्यो माथि तपाईँको फिचर र टाइमको लागि तपाईँको प्राइसमा डिपेन्ड गर्छ क्या। त्यही भएर तपाईँले नर्मल प्राइसहरूको लागि तपाईँले कुनै पनि एउटा थिम सिलेक्ट गर्नलाई, जस्तै मैले एउटा मलाई एउटा कमर्स साइट बनाउँछु या फिर कमर्स साइट बनाऊँ या फिर न्युज पोर्टल साइट बनाऊँ, अहिले कुन चाहिँ बेटर हुन्छ तपाईँहरूले भन्न सक्नुहुन्छ। ठिक छ, एउटा न्यू कमर्स साइटलाई नै अगाडि बढाउँ है। अहिलेसम्म चाहिँ के भयो भन्दाखेरि सेभ हुने भयो। अब तपाईँको यो थिम अपडेट भयो भने यो थिम त अपडेट हुँदैन, यो थिमले त्यसको फिचर मात्रै लिन्छ है। भनेपछि तपाईँले यहाँ गर्नुभएको कस्टम कोडहरू अनि कस्टम डिजाइनहरूदेखि लिएर अन्य कुराहरू सबै यसमा सेभ हुन्छ। ओके, भनेपछि तपाईँले यसमा चाहिँ धेरै त्यस्तो प्रब्लम, अब यही मात्रै एडिट गरेर मेरो भोलि साइट डेभ गरौँ भनौँ न, एउटा कुनै सुरुमा चाहिँ पर्सनली आफ्नै कुरा भन्दाखेरि सुरुमा साइट डेभलप गर्दाखेरि मैले थिममा डेभलप गरिदिन्थेँ अनि कस्टमरहरूलाई पठाएको हुन्थेँ र 4 महिना 5 महिनापछि चाहिँ कस्टमरहरूको त्यो थिम अपडेट आउँथ्यो अनि उनीहरूले चाहिँ आइसक्यो या फिर जानेरै उनीहरूले थिम अपडेट गरिदिने अनि भोइस थिम बनाइसकेको पुरै साइटमा चाहिँ धेरै चेन्जेसहरू, जस्तै कस्टम कोडहरू लेखेको हुन्थ्यो, कस्टम सिएसहरू लेखेको हुन्थ्यो, त्यहाँ चाहिँ चेन्जेस भइदिने भनेपछि साइटको धेरै कुराहरू डिफेक्ट देखिन्थ्यो। अनि क्लाइन्टले के भन्छ नि तपाईँले बनाएको साइट त अहिले आएर बिग्रियो के भयो होइन, त्यस्तो प्रब्लमहरूको चाहिँ नआउनको लागि चाहिँ हामीले एउटा चाइल्ड थिम बनाउँछौँ। ओके, अब तपाईँहरूले त्यो त्यो प्रब्लम फेस गर्नु छैन, 3-4 महिनापछि क्लाइन्टले त्यो त्यस्तो प्रब्लम आउँछ भने त्यो प्रब्लम फेस गर्नु छैन भने चाहिँ हामीले चाइल्ड थिम बनाउँछौँ है। त्यसपछि अन्डरस्ट्यान्डिङ द पेज बिल्डर। ल, अन्डरस्ट्यान्डिङ द पेज बिल्डर भन्दा पहिला चाहिँ तपाईँहरूको कुनै क्वेसन छ भने म हेरिदिन्छु है। के भन्छ अब तपाईँहरूको क्वेसनहरू, हाउ क्यान वी एड सेयर बटम अफ द वेबसाइट कन्टेन्ट टु सोसियल मिडिया लाइक फेसबुक। एकदम सिम्पल छ यो तपाईँको है, तपाईँको यसलाई केही पनि गर्नु पर्दैन। तपाईँको प्लगिनमा जानुहोस् है अनि तपाईँले एड न्यू प्लगिन गर्नुहोस् अनि तपाईँले फेसबुक सेयर हेर्नुहोस् प्लगिनमा, तपाईँको सोसियल सेयर बटनहरूको तपाईँले धेरै अप्सन पाउनुभयो। अब यो मध्ये कुन चाहिँ बेस्ट अप्सन छ तपाईँले आफू चुज गर्न सक्नुहुन्छ या फिर गुगल गर्न सक्नुहुन्छ कुन चाहिँ बेस्ट अप्सन छ है। गुगल गरेर त्यहाँबाट लिङ्क लिएर तपाईँले यहाँ आएर खोल्न सक्नुहुन्छ र हामीले सोसियल मिडिया बटनहरू पपअपहरू चाहिँ हामीले इन्स्टल गरिसकेपछि यसमा लिङ्क दिएर चाहिँ यसले चाहिँ हाम्रो
प्लगइनहरूले चाहिँ हाम्रो सेयर गर्ने अप्सनहरू प्रोभाइड गर्छ। यो चाहिँ हामी अहिले न्युज साइट बनाउने भनेको हामीले त्यो न्युज साइट बनाउने भन्नु भन्छ होइन। न्युज साइट बनाउँदाखेरि चाहिँ त्यो न्युज साइट बनाउनु भन्नुभएको छ। अनि न्युज साइट बनाउँदाखेरि चाहिँ हामीले यो प्लगइन युज पनि गर्छौँ र यसलाई कसरी युज गर्छ सकिन्छ त्यो पनि म तपाईँलाई सिकाउँछु र तपाईँहरूलाई बेसिक एसइओको कन्सेप्टहरू पनि दिन्छु है। जस्तै यो एसइओ मात्रै इन्स्टल गरेर मात्र होइन, मान्छेहरूले इन्स्टल मात्रै गरेर छोड्छन्। इन्स्टल गरिसकेपछि त्यसको कसरी अगाडि इन्स्टल गरिसकेपछि त्यसमा के के कामहरू गर्दाखेरि चाहिँ तपाईँको एसइओ अलिक बेटर हुन्छ, त्यो अप्सनहरू पनि म सिकाउँछु र यो अप्सनहरू पनि म सिकाउँछु। तर नर्मली तपाईँलाई देखाइदिएको चाहिँ यसरी इन्स्टल गर्न सकिन्छ है। ओके, नेक्स्ट क्वेसनमा जाऊँ। के चाइल्ड थिम फेरि एकचोटि भनिदिनु होला है। ओके, चाइल्ड थिमको लागि चाहिँ तपाईँहरूलाई कन्फ्युजन भएको होला है। म तपाईँलाई नर्मल कन्सेप्ट चाहिँ म दिन्छु। चाइल्ड थिम भन्नाले चाहिँ एउटा कुनै थिमको सबै कुराहरू इनहेरिटेड गरेको है। जस्तै एउटा थिमलाई तपाईँले मानौँ न एउटा नर्मल हेरौँ। ओके, तपाईँ एउटा थिमको सबै फिचरहरू र टोटल फङ्सनालिटीहरू चाहिँ यो चाइल्ड थिमले लिन्छ। ओके, यो चाइल्ड थिमसँग यो सबै यो थिममा हुने सबै कुराहरू फङ्सनालिटी फिचरहरू यो थिममा छ र ओके, र यसमा हामीले कुनै नयाँ अपडेट गऱ्यौँ, एडिट गऱ्यौँ है, या फिर नयाँ कोड लेख्यौँ या फिर नयाँ केही कुरा एड गऱ्यौँ भने चाहिँ ओके, त्यो नयाँ कुरा कुनै एड गर्छौँ भने चाहिँ अनि यो थिम अपडेट हुँदाखेरि ओके, यो थिम अपडेट हुँदाखेरि चाहिँ यसमा त्यो प्रब्लम इस्युजहरू आउँदैन। यसको भएको हामीले राखेको कोडहरूदेखि लिएर हामीले गरेको चेन्जेसहरू चाहिँ यसमा हराउँदैन, यो बसिरहन्छ है। नर्मल्ली मानौँ न जस्तै मैले 2020 छ है, ल म तपाईँलाई सानो अप्सन देखाउँछु है। 2021 छ होइन, जस्तै यो थिममा त 2021 छ। ओके, यसको फङ्सन डट पीएचमा जाऊँ होइन। कहिले कहिले यो अप्सन हुन पनि सक्छ, यो सिओडी म अप्सन चाहिँ भन्दिनँ है। यो सिओर पनि हुनसक्छ, कहिले कहिले हुन्छ, कहिले कहिले हुँदैन। फङ्सन राख्थेँ मैले, मैले सेभ गर्थेँ यसलाई। यो फङ्सनल पेजमै हामी सेभ गरिदिउँ 2020 है। मालुम भोलि गएर मैले यसलाई अपडेट गरिदिन्छु। यो अपडेटिङ हुँदैछ है। एकछिन अपडेट हुँदैन, ल यो अपडेट अब हाल्दैछौँ। ल हेर्नु है, भर्खर हामीले कोड लेखेको थियौँ, त्यो कोड छैन यसमा। तपाईँले फेरि आउनु, त्यही फोल्डर फाइलमा हेर्नु पनि भयो, त्यो कोड छैन। देख्नुभयो प्रब्लम के भयो भन्दाखेरि मैले कुनै नयाँ कोड एड राखेको थिएँ होइन, त्यो थिममा आएर चेन्ज गरेको थिएँ, तर के भइदियो भन्दा थिम अपडेट गर्दाखेरि त्यो कोड चाहिँ मेरो हराइदियो। अब मलाई त प्रब्लम हुने भयो, किनभने मैले त धेरै काम गरिसकेको छु अनि थिम अपडेट भयो अनि भएको कामको जति सबै न इन्भिजिबलै भयो क्या। इन्भिजिबल त्यो कहिले एक्जिस्टै नभएको प्रकारले गइदियो। भनेपछि अहिले पो मैले सानो इको मात्रै गरेको थिएँ, भोलि त मैले धेरै काम गर्छु, मैले भोलि धेरै हुक्सहरू प्रयोग गर्छु होला या फिर धेरै अरू कुराहरू प्रयोग गर्छु होला होइन। त्यो गर्दा चाहिँ के भयो, भोलि रिमुभ हुने भयो, थियो हराइदिने भयो। र त्यसले गर्दाखेरि त हाम्रो साइट त पुरै डामाडोल हुने भयो, साइट त पुरै बिग्रिने भयो। त्यो प्रब्लम आउन नदिन चाहिँ हामीले त्यो कोड लिएर चाइल्ड थिममा राख्नुपर्छ है। त्यो कोड लिएर चाइल्ड थिममा राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यता थिम त अपडेट हुन्छ तर चाइल्ड थिम त अपडेट हुँदैन। चाइल्ड थिम त सेम भन्छ, त्यो कन्सटेन्ट भएर बस्छ। अनि चाइल्ड थिम कन्सटेन्ट भएर बस्दाखेरि त्यो नयाँ थिम पनि अपडेट हुने भयो, हाम्रो नयाँ फिचर पनि आउने भयो र भइरहेको फिचर जुन चाहिँ हामीले नयाँ कोड ल्याएको छौँ त्यो पनि चाइल्ड थिममा बस्ने भयो। किनभने चाइल्ड थिमले चाहिँ मेन थिमको के अरे मेन थिमको फङ्सनालिटीहरू इनहेरिटेड गर्ने भयो, तान्ने भयो है। नयाँ फिचर र फङ्सन छ भने त्यो पनि तान्ने भयो र चाइल्ड थिममा हामीले राखेको कोडहरू पनि त्यो पनि त्यहीसँग बस्ने भयो। ओके, यो क्लियर भयो। ओके, हाम्रो यो अन्डरस्ट्यान्डिङ द पेज बिल्डरलाई अन्डरस्ट्यान्ड गर्नुभन्दा पहिला चाहिँ होइन हामी चाहिँ अब यसो गरौँ न, कुनै तपाईँहरूलाई अप्सन कुनै प्रब्लम छ भने अहिलेसम्म कुनै इस्यु छ भने त्यो क्वेसनहरूलाई चाहिँ राख्यौँ है। अनि कुनै प्रब्लम छैन भने चाहिँ एकछिन ग्याप लिएर अनि अपडेट न्युज पेपर थिम जस्तै कुनै बेस्ट न्युज पोर्टल थिम अरू कुनै छैन। न्युज पेपर थिम जस्तै कुनै बेस्ट न्युज पोर्टल यस्तो हुन्छ, तपाईँको थिमहरू बेस्ट धेरै नै हुन्छ है। तपाईँको थिम भन्नाले चाहिँ तपाईँको एउटा दुइटा अप्सन मात्रै हुँदैन कि। तर नेपालमा चाहिँ अहिले कस्तो छ भन्दाखेरि नेपाली डेभलपरहरूले चाहिँ धेरै राम्रो कामहरू गरिरहनु भएको छ होइन न्युज थिमहरूको लागि है। तपाईँ पेड भन्नाले म त्यो पेड पनि अप्सन बुझाइदिन्छु म तपाईँलाई है। मैले तपाईँलाई निबी थिम किन युज गरेको मैले होइन र विभिन्न कुराहरू भन्छु होइन, यही कुराहरूलाई चाहिँ मैले पछि समझ्थेँ है।
तपाईँको न्युज पोर्टल थिममा तपाईँले पेड गर्नुहुन्छ भने जस्तै एउटा तपाईँले डेभलपर भएर तपाईँले पेड गर्नुहुन्छ थिम किन्नुहुन्छ भने त्यो अलिकति राम्रो हुँदैन किनभने यता डेभलपर तपाईँले थिम किन्दाखेरि चाहिँ अलिकति जुन अप्सन तपाईँले फ्रीमा गर्न सक्नुहुन्छ होइन तपाईँले त्यो पे गर्नुहुन्छ कि तपाईँको थिम किनेर काम गर्ने भनेको चाहिँ एजेन्सिजहरूले हुन्छ या फिर होइन बेसिक कस्टमाइजरहरूले बेसिक डेभलपरहरूले मात्रै गरिन्छ जस्तै अब चितवनमा धेरै कम्पनीहरू छन् जसले चाहिँ थिम किन्दै काम गर्दै गर्छन् होइन किनभने उनीहरूलाई त्यो लेभलको भास्ट आइडिया छैन तर थिम किन्दाखेरि उनीहरू सहिलो हुन्छ तर तपाईँ हामी चाहिँ एउटा लेभलको डेभलपर भइसकेपछि हामीले थिम बनाएर अरूलाई बेच्ने हो नि त होइन हामीले त किन्दाखेरि चाहिँ हामीलाई नै अप्ठ्यारो पर्छ है भनौँ न त्यो लेभलको हामीले खर्च पनि गर्नु हुँदैन हामी किनभने जुन कुरा फ्रीमा हुन्छ जस्तो न्युज पेपर थिममा चाहिँ जस्तो तपाईँलाई कुन चाहिँ फिचर चाहियो तपाईँले एउटा थिम हेर्नुहुन्छ र यो थिम मैले किन्छु भन्दाखेरि तपाईँले त्यो थिम किन किन्नुहुन्छ त्यो थिम किन्न तपाईँले कुनै फिचर त तपाईँलाई मन परेको हुनुपर्छ है या फिर तपाईँलाई डिजाइन मन परेको हुनुपर्छ या फिर कुनै एउटा जस्तै मानौँ अब कुनै फङ्सनालिटी कुनै भनौँ न कुनै एउटा स्पेसिफिक कुरा है जस्तै तपाईँको त्यसको कमेन्ट बक्स मन पऱ्यो अरे या फिर त्यो कमेन्ट बक्समा के छ फेसबुक कमेन्ट छ है त्यो मन पऱ्यो तपाईँलाई भनेपछि तपाईँ त्यो थिम किन्दै एउटा कस्टमाइज बक्सको लागि भनेर थिम किन्नु त भएन है त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि प्लगइनहरू युज गर्नुपर्ने हुन्छ तपाईँ हरेक पार्टको लागि तपाईँको प्लगइनहरू हुन्छ कि बेसिकदेखि बेसिक अप्सनको लागि पनि तपाईँको प्लगइन हुन्छ जस्तै कुनै पार्टको लागि जस्तै तपाईँलाई मानौँ मलाई फेसबुक सेयर भन्नुभयो है त्यो फेसबुक सेयरको लागि प्लगइनहरू छ प्लगइनमा पनि डिफ्रेन्ट अप्सन छ फेरि एउटा मात्र डेभलपर प्लगइन बनाएको छैन सेम कुरामा 10वटा 12वटा 15वटा डेभलपरले या फिर त्योभन्दा बढी डेभलप 100+ डेभलपरहरूले या फिर 100+ प्लगइनहरू त्यो मार्केटमा एभाइलेबल छ त्यो मध्ये सबभन्दा हाइएस्ट रेटेड कुन चाहिँ छ सबभन्दा बढी रेटिङ पाएको सबभन्दा बढी राम्रो कमेन्ट पाएको प्लगइन कुन चाहिँ हो त्यो चाहिँ हामीले चुज गरेर र आफूलाई चाहिएको अनुसार चाहिँ त्यो प्लगइन युज गर्ने ओके न्युज पेपर थिमलाई मैले तपाईँलाई यही थिम राम्रो छ भनेर म तपाईँलाई भन्न सक्दैन किन भन्दाखेरि मैले न्युज पेपरमा काम गरेँ पनि मैले नेभी थिममा या फिर अस्टर थिममै काम गर्छु किन त्यहाँ मलाई एडिट गर्न एडिट अप्सन पनि सजिलो हुन्छ काम गर्न सजिलो हुन्छ कुनै पनि नयाँ फिचर हामीलाई प्लगइन बनाइ सकिन्छ प्लगइन हुन्छ प्लगइनहरू राख्न मिल्यो र यदि तपाईँले कुनै पनि नयाँ फिचरको लागि प्लगइन भेट्नु हुँदैन प्लगइन धेरै भेट्न गाह्रो भयो अनि त्यो प्लगइन चाहिँ तपाईँले भेटे पनि एकदम पेड भयो एकदम महँगो भयो भने चाहिँ त्यो चाहिँ तपाईँको लागि एकदम ठुलो अपर्च्युनिटी हो कि किनभने तपाईँले त्यो कुरा चाहिँ तपाईँलाई चाहिएको छ होइन भने तपाईँलाई पनि चाहिएको हुँदैन कि धेरै मान्छेलाई चाहिएको हुन्छ त्यो केसमा चाहिँ तपाईँले प्लगइन चाहिँ आफै डेभलप गर्न सक्नुहुन्छ तपाईँले मार्केटमा ल्याउन सक्नुहुन्छ अरूभन्दा सस्तोमा है प्लगइन धेरै भयो भने वेबसाइट स्लो हुने इस्यु हुन्छ कि नै तपाईँले यो क्वेसन चाहिँ एकदम कस्तो छ भन्दाखेरि हुन्छ है त्यसलाई अब प्र्याक्टिकल डाइरेक्ट एन्सर भन्दाखेरि चाहिँ तपाईँको प्लगइन धेरै भयो भने चाहिँ वेबसाइट स्लो हुने कन्डिसन आउनसक्छ त्योमध्ये प्लस के अप्सनमा प्रब्लम के आउँछ नि कुनै कुनै कन्डिसनमा चाहिँ एउटा प्लगइन र अर्को प्लगइन कन्फ्लिक्ट हुन सक्ने प्रब्लम हुन्छ है त्यो चाहिँ तपाईँले प्लगइनहरू सिलेक्ट गर्दा एकदम विचार गर्नुपर्छ जस्तै तपाईँलाई एउटा सानो फिचर चाहिएको छ मलाई टपको सानो फिचर चाहिएको छ त्यसको लागि त म 20-25 फिचर भएको प्लगइन त पुरै हाल्दिनँ नि त त्यसरी हाल्नु भएन नि त है एउटा सानो फिचर मलाई चाहिएको छ सानो फिचरको लागि एउटा सिम्पल छुट्टै प्लगइन हुन्छ कि मार्केटमा कस्तो प्लगइनहरू छन् भन्दाखेरि एउटा सानो फिचरलाई धेरै धेरै फिचरहरू भएको प्लगइन हुन्छ त मान्छेले चाहिँ यो त्यो फिचरमा के त्यो प्लगइन राम्रो लाग्छ इन्स्टल गरिदिन्छन् हेभी अनि सायद त्यसै हेभी हुँदै जान्छ त्यसको बेला चाहिँ प्लगइन सेट गर्ने बेला अलिकति विचार गर्नुपर्छ अनि थुप्रै न्युज पोर्टलहरूले न्युज थिम नै प्राय युज गरिरहेको देखेको छु त न्युज पोर्टलहरूले न्युज थिमहरू नै युज गर्ने कारण कस्तो छ भन्दा म तपाईँलाई अघि नै भने है इजियर हुन्छ कि जस्तै तपाईँ मानौँ न जस्तै तपाईँ एउटा नन डेभलपर हो होइन जस्तै म मानौँ तपाईँ एउटा नन डेभलपर या म एउटा नन डेभलपर हो होइन अब मलाई कस्टम सिएसएस त आउँदैन यदि म नन डेभलपर भएँ होइन मलाई कस्टम पिएचपी त आउँदैन मलाई त युट्युबमा हेरेर मलाई वर्डप्रेस इन्स्टल गर्न आयो एउटा थिम इन्स्टल गर्न आयो अब थिम एडिट गर्न त धेरै सिम्पल हुन्छ होइन भने त्यो के छ मैले के गर्छु मैले थिम किनिदिन्छु किनभने थिम किन्दाखेरि थिमको सपोर्ट हुन्छ नम्बर 1 पोइन्ट थिमको थिम किनेपछि थिममा मैले यो प्रब्लम आयो भने थिमको सपोर्टसँग मैले कुरा गर्न सक्छु अर्को पोइन्ट के हुन्छ त्यो थिममा चाहिँ मैले चाहेको फिचरहरू पहिलेदेखि नै एभाइलेबल हुन्छ त्यसको लागि मैले प्लगइन खोज्नु परेन या फेरि प्लगइनमा प्रब्लम आउँछ या फेरि हेर्नु परेन या फेरि डिजाइन एडिट गर्न प्रब्लम लिनु परेन त्यस्तो केसहरूमा चाहिँ हाम्रो न्युज साइटहरूले चाहिँ हाम्रो थिम किन्छन् क्या है जस्तै मानौँ न तपाईँले एउटा डेभलपरले है राम्रो साइट बनाउनु जस्तो तपाईँले किनेको थिमहरू कतिको हेभी छ त्यो कुराहरूले फरक पार्छ है बरु तपाईँले नर्मल एउटा डेभलपरले एउटा राम्रो साइट बनाउनको लागि कस्टम एडिट गर्नको लागि तपाईँले यस्तो हुन्छ तपाईँले नेपाली क्लाइन्ट मेन कुरा तपाईँले भन्नुभयो नि त्यसले न्युज साइटहरूले चाहिँ न्युज थिम किनिरहेको छैन
एउटा राम्रो कम्पनीज हुन्छ नि, जस्तै अहिलेको न्युज तपाईँले हेर्नु नर्मल्ली एउटा हाम्रो नेपालमा चाहिँ के भयो ट्रेन्ड कति चल्यो भन्दाखेरि सबैले एउटै काम गरे क्या, जस्तै तपाईँको न्युज सबैले न्युज साइट बनाउन थाले होइन। अब त्यसको लागि चाहिँ मान्छेले धेरै इन्भेस्ट पनि गर्न जाँदैन, जस्तै मान्छेले 25,000 देखि 30,000सम्मको रियल प्राइस भनेको 25,000 देखि 30,000सम्मको मान्छेले अब वेबसाइटमा चाहिँ भन्दै आउँछ होइन भागहरू। अब 25,000 to 30,000मा एउटा राम्रो न्युज पोर्टल साइट बनाउनु के गर्ने, सबै कुरा त कस्टम एडिट गरेर बस्नु सकिँदैन। मान्छे एउटा थिम देखाइदियो अनि थिम चाहिँ डेभलपरले त्यही प्लगइन थिम किनिदिएसम्म उसलाई पर्छ 6,000 पर्छ, अनि त्यो थिम किन्यो त्यही थिममा चाहिँ उसले हल्का एडिट गरिदिन्छ, त्यो एडिट गर्नु धेरै पनि टाइम लागेन, एक दुई दिनको एडिट गरेपछि कस्टमरलाई त्यो थिम प्रोभाइड गरिदिन्छ, एक कस्टमरलाई त्यो साइट प्रोभाइड गरिदिन्छ। ओके, त्यो चाहिँ एकदम भनौँ एक प्रकारले भनौँ कस्टमरले कस्टम एडिट भन्नाले उसले सानो सानो फिचरहरू चाहिँ पाएको हुँदैन क्या, जति थिमले फिचर दियो त्यति नै फिचर पाएको हुँदैन, त्यसले गर्दा साइटको क्वालिटी हाम्रो अलिक कमै हुन्छ है। न्युज पोर्टल स्लाइड सेयर फङ्सनालिटी होम पेजमा राख्न अनि अरूमा नराख्ने भन्ने एकचोटि ट्राई गरेको थिएँ, मिल्ने मिल्ने यस्तो छ। तपाईँले स्लाइड सेयर फङ्सनालिटी एकदम सिम्पल छ है, मतलब यो कामहरू चाहिँ एकदम सिम्पल हुन्छ क्या। जस्तै तपाईँले बेसिक कन्सेप्ट भयो भने मैले धेरैचोटि जस्तै मैले एउटामा साइटहरूमा जस्तै म तपाईँलाई साइट देखाउँछु है, तपाईँले भन्नुभएको यो होला होइन सरी क्लाइन्टको थिमहरू क्लाइन्टको साइटहरू चाहिँ म नदेखाउँ अहिलेको लागि, तर नर्मल चाहिँ तपाईँले नर्मल यस्तो स्लाइड सेयर चाहिँ तपाईँ एउटा पेजमा जान्छ त्यो थिम कुन चाहिँ युज गर्नु भएको छ त्यसले फरक पर्छ है। तपाईँले जस्तै एउटा थिम युज गर्नु भएको छ त्यसको चाहिँ हरेक पेजमा चाहिँ तपाईँको स्लाइड सेयर फङ्सनालिटी छ भने चाहिँ तपाईँले कस्टम फरवर्ड एडिट गर्नुहुन्छ या फिर थिममा एडिट अप्सन हुन्छ है, छैन भने चाहिँ तपाईँले होम पेजमा एडिट गरेर होम पेजभित्र राख्न सकिन्छ क्या कस्टम। त्यसको लागि चाहिँ यो तपाईँले जुन फङ्सन माग्नु भएको छ अहिले त्यो फङ्सन चाहिँ म तपाईँलाई पेज बिल्डर युज गर्ने बेलामा चाहिँ म तपाईँलाई त्यो सिकाउँछु, त्यो तपाईँले कसरी युज गर्न सक्नुहुन्छ म तपाईँलाई त्यो आइडिया दिन्छु है। त्यसको लागि डिफ्रेन्ट प्लगइनहरू हुन्छ, जस्तै एसिड स्लाइडरहरूदेखि लिएर डिफ्रेन्ट प्लगइनहरू छ, त्यो कसरी युज गर्ने होइन त्यो कुरा चाहिँ म तपाईँलाई देखाउँछु। एउटा पेजमा मात्रै एउटा कुरालाई कसरी राख्ने, अर्को पेजमा त्यसले इफेक्ट कसरी नपार्ने, या फिर एउटा पेजमा कस्टम सेन्सेस कसरी राख्ने, त्यसको कुरा चाहिँ म तपाईँलाई आइडिया दिन्छु। ओके, अरू नबुझेको कुराहरू कुनै कुराहरू छ प्रब्लमहरू? अरूबाट बनेको वेबसाइट कतिको सेक्योर छ र ओल्डभरि कतिको युज गर्न गर्छन् वर्डप्रेस डेभलपरहरूले वेबसाइट डेभलप गर्न? तपाईँको अहिलेको मार्केट स्टडी हेर्नुहुन्छ भने वर्डप्रेस वर्ल्डको लिडिङ वेबसाइट डेभलपर हो है। अब वर्डप्रेस तपाईँको सेक्योर भन्नाले कस्तो हुन्छ भन्दाखेरि तपाईँको डेभलपरले कतिको काम गरेकोसँग फरक पर्छ कि। जस्तै तपाईँको डेभलपरले चाहिँ मैले भने नि सानो कुराले कति इफेक्ट पार्छ, जस्तै प्रिफिक्सले होइन त्यो सिएसआइटी र डब्लुपीले कति इम्प्याक्ट पार्छ भन्ने कुरा माथि थाहा हुन्छ कि। जस्तै वर्डप्रेसलाई डिफ्रेन्ट सेक्युरिटी प्लगइनहरू हुन्छ है। यदि तपाईँ नर्मल डेभलपर हुन्छ, भर्खर स्टार्टिङ गरेको डेभलपरले एउटा साइट बनाउँदाखेरि जुन पाए त्यही प्लगइन युज गरेर या फिर जुन पाए त्यही थिम युज गरेर बनाउँछ भने त्यो साइटलाई त्यति सिक्योर भन्न सकिँदैन है। तर एउटा राम्रो थिम जसले राम्रोसँग के अरे फिचर युज गरेको छ है, सबै कुराहरूलाई राम्रो तरिकाले बनाएको छ भने त्यो साइट चाहिँ सिक्योर चाहिँ हुन्छ। तपाईँको वर्डप्रेसलाई चाहिँ मान्छेले अलिक अनसिक्योर नै भनिरहन्छ होला, मार्केटमा अनसिक्योर छ भन्ने कुरा चाहिँ हुन्छ होइन, तर त्यो त्यतिको प्र्याक्टिकल छैन कि। जस्तै तपाईँको एउटा डेभलपरले अर्को डेभलपरलाई चाहिँ एक प्रकारले भन्छ नि, जस्तै तपाईँले मानौँ न जस्तै एउटा पिएचपी डेभलपर तपाईँ पाइथन डेभलपर भेट्नुहुन्छ या पिएचपी डेभलपर र नोट डेभलपर भेट्नुहुन्छ भने नोट डेभलपरले के भन्छ पिएचपी पास्ट हो भनिदिन्छ होइन। जस्तै अनि पिएचपी डेभलपरले के भन्छ पिएचपी यति वर्षदेखि चलिरहेको छ नोट छैन भनिदिन्छ नि, त्यस्तै तरिकाले भन्ने कुरा मात्रै हो। तर वर्डप्रेस साइटलाई तपाईँले राम्रो प्लगइनहरू युज गरेर राम्रो तरिकाले डिजाइन गर्न सक्नुहुन्छ र सेक्युरिटीमा फोकस गर्नुहुन्छ भने वर्डप्रेस साइट धेरै सेक्युर हुन्छ नर्मल साइटहरूभन्दा पनि। सर हाम्रो धेरै नगरपालिका गाविस जस्ता गभर्मेन्ट वेबसाइटहरू वर्डप्रेस बेस बनाएको हुन्छ, सबै एउटै डिजाइन टाइपको देखिन्छ, यस्ता वर्डप्रेस साइटहरूमा कुन थिम युज हुन्छ? तपाईँले भन्नुभएको क्वेसन चाहिँ सिम्पल भयो है, तर यस्तो छ तपाईँले भन्नुभएको क्वेसनमा चाहिँ तपाईँले साइटको लिङ्क दिनुभयो भने त्यो साइटको लिङ्कबाट चाहिँ मैले त्यो कुन चाहिँ थिम युज गरेको छ त्यो चाहिँ निकाल्न सकिन्छ होइन, या फिर त्यसको डिजाइन अनुसार चाहिँ हामीले चिन्न सकिन्छ कुन चाहिँ थिम युज गरेको छ। सबैले एउटै थिम युज गरेको चाहिँ हुन सक्छ या फिर कस्टम थिम पनि बनाएको हुनसक्छ क्या। जस्तै मैले चाहिँ अब कुनै गभर्मेन्टको साइट गर्नु पऱ्यो भने मैले पर्सनली धेरै गभर्मेन्टको साइटहरू चाहिँ मैले गर्दैन है, मैले पहिला गर्थेँ अलिक अगाडि गर्थेँ। त्यो गर्ने बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि हामीले कस्टम थिम बनाउँथ्यौँ कि, कस्टम थिम बनाइदियो अनि कस्टम थिम बनाएपछि अलिक चाहिएको फिचरहरू राख्थ्यो अनि सबै प्लगइन युज गरिदियो अनि पेज बिल्डरले काम गरिन्थ्यो।
अनि त्यहीमा चाहिँ हामीले कुनै बाहिरी थिमहरू युज गर्थेनौँ। हाम्रो एउटा कस्टम थिम पनि बनाउन सकिन्छ। तपाईँले नर्मली गभर्नमेन्ट साइटहरूमा युज हुने थिम कुन चाहिँ हुन्छ भनेर एक्ज्याक्टली भन्न त सकिँदैन। तर तपाईँले यो साइटमा चाहिँ कुन चाहिँ वर्डप्रेसको थिम युज भएको छ भन्नुहुन्छ नि, त्यसलाई चाहिँ अलिकति हेरेर त्यसको कोडहरूमा चाहिँ हेरेर हामीले बाहिरबाट नि होइन, जस्तै साइटको पेजको जस्तो मानौँ न, जस्तै म यो पेजमा आएँ, यो पेज सर्च गरेँ होइन। अब मैले नर्मली यो वर्डप्रेसमा बनेको साइट कसरी हो चिन्ने भन्दा चाहिँ यहाँ तपाईँले नर्मल देख्न सक्नुहुन्छ, डब्लुपी इन्क्लुड छ होइन, डब्लु इन्क्लुड यसरी लेखेको छ भने चाहिँ यो वर्डप्रेसको साइट हो भन्ने अलिक आइडिया भइसक्यो हामीलाई। अब हामीले खोज्यौँ होइन, जस्तै यहाँ हेर्नु है त, लोकल स्ल्यास एसडब्लुएन होइन, थिम्स स्ल्यास निबी भयो नि, भने चाहिँ के भयो, त्यो निब थिममा बनेको छ भने कन्सेप्ट भयो नि। सेम तरिकाले तपाईँले कुनै पनि वेबसाइटमा गएर खोज्नुहोस्, तपाईँले भेट्नुहुन्छ। यदि तपाईँले भेट्नुहुन्न भने त वर्डप्रेस छैन है। त्यसको लागि धेरै अरू साइटहरू पनि हुन्छ जसले चाहिँ तपाईँको थिमको लागि खोजिदिन्छन्। जस्तै तपाईँले गुगल सर्च गर्नु न, गुगल सर्च गर्दाखेरि के अरे हाउ टु फाइन्ड विच थिम इज युज इन दिस साइट भनेर गरेर गर्नुभयो भने तपाईँले एउटा युआरएल हाल्ने ठाउँ पाउनुहुन्छ, त्यहाँ चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ। जस्तो तपाईँले नर्मल देख्नुभयो, मैले निबी थिम सिलेक्ट गरेँ, थिम सर्च गरेँ, थिम पछि स्ल्यास निबी छ भनेपछि हामीले निबी थिम युज गरौँ, हेर्नुभयो। यसरी चाहिँ हामीले यो साइटमा कुन चाहिँ थिम युज भएको छ, यो साइटमा कुन चाहिँ थिम युज भएको छ हामीले एक्ज्याक्टली आइडेन्टिटी गर्न सकिन्छ है। अनि तपाईँहरूलाई अब एक्ज्याक्टली मलाई यही साइटको भनिदिनु न भन्नुहुन्छ भने चाहिँ मलाई लिङ्क सेन्ड गर्नु न, म त्यो अनुसार चाहिँ तपाईँलाई म खोजेर म तपाईँलाई भनिदिन्छु है। अनि तपाईँहरूलाई अरू कुनै क्वेसन छ भने सोध्न सक्नुहुन्छ। यदि छैन भने हामी ल 5 मिनट जतिको ब्रेक लिन सक्छौँ। अनि त्यो पछि चाहिँ अनि हामी अर्को सेक्सनमा जान सक्छौँ, पेज बिल्डरमा। पेज बिल्डरमा चाहिँ म तपाईँलाई के सिकाउँछु भन्दाखेरि कसरी साइटको पेजलाई चाहिँ डिजाइन गर्न सकिन्छ, एडिट गर्न सकिन्छ है, र त्यसको लागि कस्तो कस्तो अप्सनहरू हुन्छ। ओके, कुनै क्वेसन छैन तपाईँहरूसँग भने चाहिँ हामी केही समयको ब्रेक लिन सकिन्छ। हाम्रो के तपाईँले यो साइट भन्नुभयो है। तपाईँको कस्ट्युम थिम युज भएको छ, यसमा उनीहरूले कस्ट्युम थिम बनाएर युज गर्नुभएको छ। यो त तपाईँको वर्डप्रेसमा बनेको थियो कि थिएन पनि सेयर गर्नु पऱ्यो मैले सुरुमा है। तर यसमा हेर्दाखेरि चाहिँ तपाईँको कस्ट्युम थिम नै युज भएको छ जस्तो देखिरहेको छ। उहाँले कस्ट्युम डेभलपरहरूले कस्ट्युम थिम बनाएर काम गर्नुभएको छ। अहिले नर्मल साइटहरू त तपाईँ बनाउन सक्नुहुन्छ, यो त नर्मल डिजाइनमा छ। खासै त्यस्तो केही पनि गाह्रो देखेको छैन, तर यसको भित्रको फङ्सनालिटी चाहिँ धेरै होला, तर डिजाइन चाहिँ सिम्पल छ। यसको कस्टम थिममा चाहिँ काम गरिएको छ है, तपाईँले एउटा कस्टम थिम बनाएर त्यसमा चाहिँ उहाँहरूले काम गर्नुभएको छ। ओके, तपाईँहरूको अरू कुनै क्वेसनहरू छन्? यही क्वेसनहरू छैन भने हामी 5 मिनट ब्रेक लिएर चाहिँ हामी अगाडि अन्डरस्ट्यान्डिङ पेज बिल्डर अन्डरस्ट्यान्डिङ गर्न जान्छौँ। पेज बिल्डर भनेको चाहिँ पेज बिल्डर अन्डरस्ट्यान्डिङ गऱ्यो भने चाहिँ हामीले कस्तो भन्दाखेरि कस्तो खाले पेज बिल्डर युज गर्ने, कुन चाहिँ पेज बिल्डर युज गर्दाखेरि हामीलाई कुन चाहिँ फिचरहरू चाहिँ बढी फेसिलिटिजमा हुन्छ, र पेज बिल्डर युज किन गर्ने है, त्यो कुरा चाहिँ हामी थाहा हुन्छ। र निट थिम मैले किन युज गरेको त्यसको कुरा पनि तपाईँले पेज बिल्डर युज गर्दा तपाईँलाई आइडिया हुन्छ। ओके, एनी मोर क्वेसन्स? 55 मिनटको ब्रेक होइन, 5 मिनटको भनौँ न है। 55 मिनट त तपाईँको धेरै लङ टाइम हुन्छ, र 5 मिनटको ब्रेक राखौँ। त्यसपछि चाहिँ हामी पेज बिल्डरहरूको बारेमा चाहिँ कन्सेप्ट लिउँ है। यो बिचमा तपाईँले क्वेसन पनि सोध्न सक्नुहुन्छ, खासै फरक पर्दैन।
भोलिको डेटमा वर्डप्रेसको ट्रेन्ड कस्तो होला भन्नाले तपाईँको यस्तो छ क्या तपाईँको वर्डप्रेसले चाहिँ यस्तो मार्केट लिइरहेको छ भन्दाखेरि वर्डप्रेस चाहिँ किन चलिरहेको छ भन्ने कुरा बुझ्नुपर्छ क्या सबभन्दा सुरुमा वर्डप्रेसले मार्केट किन लिएको छ होइन वर्डप्रेस जस्तो धेरै अरू साइटहरू छ जस्तै जुरपाल छ होइन जस्तै तपाईँको हाम्रो जुम्ला छ है मैले सबैमा काम गरिसकेको छु तर वर्डप्रेस चाहिँ किन वाइ वर्डप्रेस भन्दाखेरि चाहिँ वर्डप्रेसको फ्युचर छ किनभने वर्डप्रेस चाहिँ स्ट्यान्ड अलोन छैन कि एक्लै उभिएको छैन कि वर्डप्रेसको पछाडि चाहिँ एउटा ठुलो भास्टको मेजोरिटी कमिटी छ है एउटा ठुलो कमिटी छ कि बसिरहेको तपाईँको वर्ल्ड वाइड ठुलो कम्युनिटी छ त्यो कमिटीले चाहिँ वर्डप्रेसलाई धेरै फोकस गर्छ कि तपाईँको डेभलपर जुन ठाउँमा धेरै हुन्छ नि जस्तै तपाईँको जुन ठाउँमा डेभलपर धेरै हुन्छ नि त्यो ठाउँमा चाहिँ कस्तो भयो भन्दाखेरि सपोर्ट बढी हुन्छ कि जस्तो तपाईँ नर्मली सोध्नु न तपाईँले नोकियाको मार्केट र तपाईँको एन्ड्रोइडको मार्केट जस्तै हुन्छ कि नोकियाको मार्केटमा किन डेभलपर कम भएर चाहिँ मार्केट बिग्रियो र एन्ड्रोइडको मार्केटमा किन डेभलपर धेरै भएर चाहिँ एन्ड्रोइडको मार्केट एकैचोटि हाईमा आयो सेम हो तपाईँको वर्डप्रेसको चाहिँ फ्युचर चाहिँ कस्तो नि एकदम इजी छ फास्ट छ नर्मली मान्छेले अरू साइट नर्मल डेभलपरले बनाएको साइटभन्दा वर्डप्रेस सेक्योर पनि छ होइन त्यो पछि यसको सपोर्टिङ कम्पनी धेरै हाई छ है यसको जब अपर्च्युनिटी धेरै हाई छ अहिले पनि कति जब अपर्च्युनिटी खुलिरहेको छ त्यसले गर्दाखेरि तपाईँको 10 इयर्स मिनिमम पनि 10 इयर्सको लागि चाहिँ वर्कपेस चाहिँ धेरै हाइटमा जान्छ है मिनिमम पनि 10 इयर्सको लागि त्यो पछि प्लस अझै कति वर्ष अहिले वर्कपेसले लिन्छ भन्ने कुरा अहिले तपाईँको वर्कपेस चाहिँ फ्युचरको लागि कमिटीले नै धेरै तपाईँको चाहिँ मजाले सपोर्ट गरेर तपाईँको लङ टर्म चाहिँ वर्कपेसको राम्रो फ्युचर छ तपाईँले ट्राई गर्न सक्नुहुन्छ काठमाडौँमा पनि धेरै कम्पनीहरू भइसकेका छन् अहिले वर्कपेसको लागि धेरै राम्रो काम पनि गरिरहेको छ नेपालले धेरै राम्रो काम गरिरहेको छ यो ट्रेनिङको रेकर्डिङ भिडियो सोसाइटीको पेजमा आउँछ कि नै यो ट्रेनिङको रेकर्डिङ भिडियो चाहिँ मलाई एक्ज्याक्ट आइडिया भएन है उहाँले आउँछु भन्नुभएको छ त्यसले गर्दा यो आउँछ होला उहाँले युट्युबको लिङ्क पनि छ सो यु क्यान गो थ्रु द लिङ्क एन्ड के अरे अनि तपाईँ अहिलेको क्वेसनमा चाहिँ मलाई एउटा कुरा अलिक थपिदिनु मन लाग्यो जस्तै वर्डप्रेसको फ्युचर कस्तो छ भन्नुहुन्छ तपाईँले भन्दाखेरि वर्डप्रेसको फ्युचरमा चाहिँ कस्तो नि जब चेन्ज हुँदैछ नि नर्मल्ली पहिला चाहिँ आजभन्दा तपाईँको 4-5 वर्ष अगाडि चाहिँ तपाईँको कस्टमाइजेसनको जबहरू चाहिँ लास्टै हाई थियो लास्टै हिटमा चलिरहेको थियो होइन तर अहिले कस्टमाइजेसन अलिक कम भएर तपाईँको थिम डेभलपमेन्ट र प्लगइन डेभलपमेन्ट चाहिँ अलिक हिटमा आइरहेको छ तपाईँको आफ्नो भित्रमा मार्केट चेन्ज हुन्छ तर बाहिर जाँदैन तपाईँको पहिलाभन्दा धेरै डेभलपरहरू युज आइरहेको छन् त्योभन्दा पहिलाभन्दा धेरै कम्पनीहरूले एचएल गरिरहेको छन् होइन सो तपाईँको चाहिँ तपाईँ डेभलपमेन्टमा जानुहुन्छ भने थिम र प्लगइन डेभलपमेन्ट जानुहुन्छ भने तपाईँको धेरै राम्रो फ्युचर छ र धेरै राम्रो स्कोप पनि छ मेन जबको लागि वर्डप्रेस भन्दा नि एचटिएमएल सिएसएसबाट खोज्ने कोड गरेको खोजिरहेको छन् तर सर इनिसियल फेजमा प्रोजेक्ट कसरी पाउन सकिन्छ काम गर्न ओके यस्तो छ प्रायः कम्पनीले भन्नाले तपाईँको एचटिएमएल सिएसएस भन्नुहुन्छ नि तपाईँले वर्डप्रेसमा नि तपाईँले वर्डप्रेस डेभलपर भन्नुहुन्छ तपाईँले एचटिएमएल सिएसएस गर्नु पर्दैन भन्ने कुरा होइन नि त तपाईँले कस्टमाइजेसन र तपाईँले अरू काम गर्नुहुन्छ भने त्यो त तपाईँको मैले भने नि त्यो कस्टमाइजेसन पार्ट हो तपाईँले रियल डेभलपर वर्डप्रेस डेभलपर रियल डेभलपर भनेको तपाईँको थिम डेभलपर र प्लगइन डेभलपरलाई भनिन्छ कि तपाईँले जब थिम डेभलपमेन्ट र प्लगइन डेभलपमेन्ट गर्नुहुन्छ नि तपाईँलाई एचटिएमएल सिएसएस तपाईँलाई चाहिन्छ त्यसले गर्दाखेरि पनि त्यो तपाईँको सिभीमा हुनुपर्ने हुन्छ र कुनै खासै हाम्रो कम्पनीजहरूले चाहिँ किन तपाईँलाई चाहिँ सुरुमा एचटिएमएल सिएसएस आउनुपर्छ भन्छ भन्दाखेरि
उनीहरूलाई चाहिँ त्यो ट्रस्ट छैन कि अहिलेको अब भर्खर नयाँ जेनेरेसन भर्खर केटाहरूले चाहिँ पहिले नै थिम डेभलपमेन्ट प्लगइन डेभलपमेन्ट आफै सिकेर आएको छ भने त्यो लेभलको ट्रस्ट नगरेर हो। तर तपाईँले आइएम थिम डेभलपर आइएम प्लगइन डेभलपर भनेर तपाईँ एकछिन लिङ्कडिनमा राखेर आफ्नो नाम राख्नुहोस्, तपाईँले त्यो पनि जब आउँछ नि तपाईँलाई एकदम राम्रो प्रकारले आउँछ है। तपाईँले यदि जब खोज्नुहुन्छ या फिर नयाँ कुरा सिक्नु छ भने चाहिँ जस्तै अहिले त कोभिडले गर्दाखेरि वर्क क्याम्पहरू भइरहेको छैन, नत्र त वर्क क्याम्पहरू हुँदाखेरि धेरै कम्पनीजहरूको मान्छेहरू चाहिँ तपाईँको चितवनमा पनि आइरहनुहुन्थ्यो, उहाँहरूले चाहिँ तपाईँहरूले जब अपर्च्युनिटीहरूको बारेमा राम्रो आइडिया दिनुहुन्थ्यो। इनिसियल फेजमा प्रोजेक्ट पाउनु चाहिँ कसरी सकिन्छ है। अब इनिसियल फेजमा तपाईँले प्रोजेक्टको लागि कुरा गर्नुहुन्छ भने सुरुमा त अलिकति तपाईँले मेहनत गर्नुपर्छ है, तपाईँलाई धेरै गाह्रो हुन्छ प्रोजेक्ट पाउनको लागि। बेसिक प्रोजेक्ट पाउन पनि एकदम गाह्रो हुन्छ है। अब मैले चाहिँ सुरुमा त मैले मैले पनि जबबाटै स्टार्ट गरेको हो र मैले एज अ वर्डप्रेस डेभलपर पनि स्टार्ट गरेको होइन। मैले एज अ कोडिङ नाइडर डेभलपर अनि लारभेल डेभलपर, ब्याकएन्ड डेभलपर, पिएचपी डेभलपर होइन सुरु गरेको। मैले करियर स्टार्ट चाहिँ कोडिङ नाइडरबाट गरेको हो, पछि लारभेलमा सिफ्ट भएको र अन्तिममा गएर वर्डप्रेसमा सिफ्ट भएको हो। सो मैले चाहिँ सुरुमा जब गरिसकेपछि मैले एउटा कम्पनी जब गर्थेँ, त्यसपछि अर्को कम्पनीमा काम गर्दाखेरि चाहिँ मैले फ्रिल्यान्सिङको बारेमा आइडिया भयो। त्यो कम्पनी छोडेपछि अर्को कम्पनीमा चाहिँ मैले फ्रिल्यान्सिङको बारेमा आइडिया भयो र त्यसमा चाहिँ वर्डप्रेसको स्कोपहरू मैले धेरै देखेर म वर्डप्रेसमा सिफ्ट भएको हो। र वर्डप्रेस सिफ्ट भएपछि चाहिँ मेन तपाईँको जबको सोर्स भनेको चाहिँ फ्रिल्यान्सिङ हुन्छ। अब तपाईँले फ्रिल्यान्सिङबाट चाहिँ धेरै जबहरू तपाईँले पाउन सक्नुहुन्छ, किनभने ओपन मार्केट हुन्छ होइन। तपाईँले आफ्नो सिभी भन्ने तरिकाले तपाईँले प्रोफाइल कतिको राम्रो लेख्नुहुन्छ र कतिको राम्रो कन्टेन्ट लेख्नुहुन्छ आफ्नो लागि, आफ्नो बारेमा या आफ्नो स्किल्सको बारेमा, त्यसले चाहिँ तपाईँले फ्रिल्यान्सिङको जबहरू पाउन सक्नुहुन्छ। त्यसको लागि अफिसियल साइट भनेको चाहिँ फाइबर हो, अपवर्क हो होइन, पिपल पर पर्सन, पिपल पर आवर अनि यस्तो जबहरू छ। तर बेस्ट स्टार्टिङ अप्सन भनेको चाहिँ फाइबर नै। फ्रिल्यान्सिङको बारेमा चाहिँ यस्तो छ, तपाईँहरूले अहिले चाहिँ ओपन मार्केट छ तर फ्रिल्यान्सर धेरै छन् होइन। तपाईँले बेसिक स्किल बिना तपाईँ जानुहुन्छ भने चाहिँ तपाईँको चाहिँ खासै भ्यालु नै हुँदैन पहिलो पोइन्टमा। किन भन्दाखेरि बेसिक स्किलहरू चाहिँ अहिले चाहिँ हाम्रो नर्मल मान्छेहरूले पनि जुन चाहिँ एजेन्सीहरूले काम गरिरहेको छ उनीहरूसँग छ है। तपाईँले एक लेभलको अलिकति स्किल लिएर जानुहुन्छ भने तपाईँले चाहिँ फ्रिल्यान्सिङ स्टार्ट गर्न सक्नुहुन्छ फाइबरमा, वर्कबुकमा है। अनि फ्रिल्यान्सिङको जब सिक्योर पनि छ र कोभिडले गर्दाखेरि एकदम मार्केट हिटमा आइरहेको छ। जस्तै फ्युचर अफ फ्रिल्यान्स के अरे फ्युचर चाहिँ फ्रिल्यान्सिङमा छ भन्ने कुराहरू पनि तपाईँले ब्लग्सहरू पनि पढ्नुभएको होला। फ्रिल्यान्सिङ भनेको चाहिँ एउटा नर्मल आफ्नो, जस्तै म तपाईँलाई आफ्नो फ्रिल्यान्सिङ प्रोफाइल दिन्छु है। मैले युज त गरेको छैन धेरै भयो है। मैले यो युज नगरेको धेरै भयो, यो मेरो पुरानो प्रोफाइल हो है। मैले खासै फाइबरमा चाहिँ काम गर्दिनँ मैले, तर मैले तपाईँलाई देखाएँ। जस्तै तपाईँले आफ्नो एउटा गिग बनाएर है प्रोभाइड गरेपछि तपाईँको युजरहरूले चाहिँ तपाईँको नयाँ कस्टमरहरूले चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्छन्। नर्मली मेरो एउटा जस्तै मैले एउटा बनाएँ नि, यसलाई मैले रिभ्यू गरेँ है। जस्तै मैले के भनेको छु भन्दाखेरि आई विल हेल्प यु विथ पिएचपी, माइएसक्युएल, एचटिएमएल, सिएसएस, जेक्युरी, जेएस एन्ड यो कोडमा कसैलाई यो प्रब्लम छ भने चाहिँ उहाँले मलाई कन्ट्याक्ट गर्नुहुन्छ र यसको बारेमा मैले अर्कै डिटेल लेखेको छु है। नर्मली तपाईँले यस्तो गिगहरू बनाउनुहुन्छ र यो गिगहरू बनाइसकेपछि चाहिँ तपाईँको कस्टमरले तपाईँलाई खोज्दै आउँछन् फाइबरमा। अनि फ्रिल्यान्सिङ साइट अनुसार त्यसको जब ल्याउने अपर्च्युनिटी ल्याउने तरिकाहरू चाहिँ डिफ्रेन्ट हुन्छन् है। सो तपाईँहरूलाई बेसिक स्टार्टिङ तपाईँहरूले फाइबरमा गर्न सक्नुहुन्छ। अनि फ्रिल्यान्सिङ भनेको खासै केही पनि होइन। फ्रिल्यान्सिङ भनेको तपाईँले एउटा कुनै कम्पनीलाई या फिर कुनै पर्सनलाई चाहिँ तपाईँको स्किलहरू चाहिँ तपाईँले सेल गर्ने हो पर्सनल रूपमा, कुनै कम्पनी या फिर कुनै अर्को विपरीत आफै सेल गर्ने हो। तपाईँले नर्मल्ली फ्रिल्यान्सिङलाई चाहिँ तपाईँले एउटा लोकल फ्रिल्यान्सिङ पनि भन्छ। जस्तै तपाईँले घर साइडमा भएको रेस्टुरेन्टको वेबसाइट बनाउनुहुन्छ भने कुनै कम्पनी बिना तपाईँले वेबसाइट बनाउँछ भने त्यो पनि एक प्रकारको फ्रिल्यान्सिङ पनि हो है। त्यो चाहिँ लोकल फ्रिल्यान्सिङ भयो। अब तपाईँले इन्टरनेसनल कम्पनीहरूसँग काम लिनुहुन्छ साइटहरूको थ्रुबाट भने चाहिँ त्यो पनि फ्रिल्यान्सिङ नै हो, त्यो चाहिँ इन्टरनेसनल फ्रिल्यान्सिङ भयो है। तपाईँले आफै पर्सनली काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ फ्रिल्यान्सिङ भनिन्छ। अनि त्यो प्रोजेक्टहरू ल्याउनको लागि तपाईँले नर्मल्ली फाइबरहरूमा काम गर्न सक्नुहुन्छ र अरू साइटहरू पनि छन् जस्तै अपवर्कहरू छन्, पिपल पर आवरदेखि लिएर धेरै साइटहरू छन्। तर अलिक बढी ट्रस्ट गर्ने, पर्सनल ट्रस्ट गर्ने भनेको चाहिँ अपवर्क र फाइबर।
ओके, ब्रेक टाइम सक्यो भनेपछि लास्टमा केही क्वेसन रहेछ। कोइन बेसको बारेमा म केही आइडिया दिनु, कोइन बेसको बारेमा केही आइडिया दिनु न भन्नुभयो। मलाई खासै तपाईँले मैले अलिक क्वेसन बुझिनँ है, यसको बारेमा मलाई पनि खासै आइडिया भएन। यसको बारेमा मलाई खासै आइडिया भएन। सो सेसनलाई अगाडि बढाउँ अहिलेको लागि चाहिँ। त्यसको बारेमा के रहेछ म एकचोटि कन्सेप्ट सर्व हेर्छु, त्यसपछि अगाडि बढाउँला। त्यसपछि हामी जान्छौँ अन्डरस्ट्यान्डिङ पेज बिल्डर्स है। अब पेज बिल्डर भनेको चाहिँ के हो भन्नाले तपाईँले नर्मल तरिकाले बुझ्नु, एउटा पेज बनाउने नामै छ यसको, पेज बिल्डर भन्छ, नामै पेज बनाउने है। अब तपाईँको नामै त्यो भइसकेपछि है, पेज बिल्डरहरूको एउटा कुनै पनि पेज डिजाइन गर्ने बेलामा, एडिट गर्ने बेलामा चाहिँ त्यसलाई सजिलो बनाउनलाई हामीले पेज बिल्डरहरू प्रयोग गर्छौँ है। जस्तै अहिलेको टप पेज बिल्डर भनेको इलिमेन्टर होइन, अनि डब्लु बेकरी यस्तो पेज बिल्डरहरू छन्, गुटनबर्ग, सरी गुटनबर्ग पनि बिर्सेछु मैले, गुटनबर्ग यस्तो पेज बिल्डर छन् होइन। यस्तो पेज बिल्डरहरू चाहिँ के गर्छ भन्दाखेरि तपाईँको एउटा पेजलाई चाहिँ डिजाइन गर्ने काम गर्छ क्या है। म तपाईँलाई नर्मल देखाउँछु, जस्तै अहिले म प्लगमा जाऊँ, ओके। जस्तै तपाईँ मैले तपाईँलाई अहिले एलिमेन्टमा युज गर्नु, सरी हाम्रो एउटा नयाँ पेज बिल्डर भन्दा एलिमेन्ट युज गरौँ है। एलिमेन्ट वेबसाइट बिल्डर होइन, लानु पेज बिल्डर, ड्र्याग एन्ड ड्रप पेज बिल्डर यसले कसरी काम गर्छ र हामीले एउटा साइट कसरी बनाउँछौँ त्यो कुरा चाहिँ म यसमा देखाउँछु है, आइडिया दिन्छु तपाईँलाई। ल इन्स्टल हुनलाई टाइम लिइरहेको छ है होइन। ल इलिमेन्टर इन्स्टल भयो, ल मैले एक्टिभेट गरिदिएँ। मैले पर्सनली युज गरेको चाहिँ इलिमेन्टर हो है। यसको अरू कुराहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, तर मैले यस्तो हेर्नै पर्छ नि छैन है। यसलाई कट गरिदिनु भइहाल्यो। अब हामी पेजेसमा जाऊँ है। अब पेजेसहरूको पार्टमा आउँछ है। जस्तै के गरौँ भन्दाखेरि अहिलेको लागि चाहिँ हामी एउटा नर्मल पेज बनाऊँ है, जसलाई चाहिँ हामी होम पेज चाहिँ हाम्रो होम पेज कसरी देखाउने भन्ने कुरामा चाहिँ हामी बनाऊँ है। यो चाहिँ फेरि भोलि कस्टमाइजरमा चाहिँ यो युज हुँदैन है। हामी भोलि कस्टमाइजरको पार्टमा चाहिँ हामी छुट्टै साइट कस्टमाइजर छुट्टै गर्छौँ है। यो चाहिँ म तपाईँलाई कन्सेप्टमा दिनुलाई। जस्तै होम पेज बनाऊ, ओके। तपाईँको यहाँ एडिट छ होइन, एडिट इलिमेन्ट छ, तपाईँ नाम जे दिने पनि हुन्छ, जे दिने फरक पर्दैन। तर म चाहिँ होम पेज बनाएँ, यसलाई मैले पब्लिस गरिदिएँ, ओके। भनेपछि यो पब्लिस भइसक्यो है, बनिसक्यो। म फेरि साइडमा गएँ, होम पेज आयो है। अब म के गर्छु, सेटिङमा जान्छु अनि ग्रेडिङ्समा जान्छु। सेटिङ एरियामा गएर स्ट्याटिक पेजलाई सिलेक्ट गर्छु र मेरो साइट खुल्दा चाहिँ होम पेजै भन्दा सुरुमा अगाडि आउनु पऱ्यो। मैले त्यो बनाएँ अप्सनलाई, ओके। सेभ सेन्ड गरिदिएँ। त्यो गरिसकेपछि अब मैले रिफ्रेस गर्छु है। ओके, अहिले चाहिँ हाम्रो होम पेज छ यहाँ, ओके। मैले आफ्नो वेबसाइट खोल्ने बित्तिकै सिएसआइटी हान्ने बित्तिकै होइन, जस्तै लोकल होस्ट स्ल्यास सिएसआइटी हान्यो भने होइन, यो चाहिँ हाम्रो पछि डट कममा नि हुन्छ, डट एनपीमा नि हुन्छ होइन। त्यो गर्दा चाहिँ हाम्रो यो पेज खोल्ने भएछ अन्त अब हाम्रो होम पेजहरू है यस्तो छ। यसमा खासै केही छैन, एउटा सानो नाम आएको छ है, अनि निट थिम पावर बाई वर्डप्रेस आएको छ, होम पेज स्याम्पल पेज होम, अरू त केही पनि छैन। मैले यो पेजलाई हामी एडिट गरौँ। अब पेजेस जाऊँ, यो होम पेज भयो, यहाँ कुनै पनि अप्सन चाहिँ केही छैन। यसलाई क्लियर गरौँ है। अब एडिट विथ इलिमेन्ट, अघि हामीले इलिमेन्ट रेजिस्टर गरेँ, एडिट विथ इलिमेन्ट गरौँ अब चाहिँ, ओके। अब तपाईँले यो भ्यू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। एडिट विथ इलिमेन्ट गरेर तपाईँले यो भ्यू देख्न सक्नुभयो। यो भ्यूमा चाहिँ तपाईँले सबै कुराहरू एड ड्र्याग एन्ड ड्रप भन्ने चाहिँ यहाँ भनिन्छ क्या। तपाईँले यहाँ ड्र्याग गर्दै यहाँ ड्रप गर्दै कस्तो अप्सनहरू राख्न सकिन्छ। जस्तै मलाई एउटा इमेज जस्तै दुईवटा सेक्सन बनाउनु पर्छ, ओके। सर्ट सेक्सन मैले गरेँ, मैले दुईवटा सेक्सन बनाउनुलाई
दुईवटा सेक्सन बनाएँ है। यसको सेक्सनमा चाहिँ अरू अप्सनहरू हुन्छ, जस्तै यसलाई फुल बनाउने कि बोर्डर बक्स बनाउने होइन। बक्स भनेको चाहिँ तपाईँको यस्तो हुन्छ भने फुल बनायो भने चाहिँ यो साइडको फुल के पनि राखेको छैन, मैले के राखेर चाहिँ जस्तै एउटा इमेज राखौँ यहाँनिर। ओके, यो इमेजलाई हेरौँ। इमेजलाई चुज इमेज गर्दा यो म फेरि सुरुबाट सिकाउँछु है। अहिले चाहिँ यहाँ मैले केही पनि रहेन, सिलेक्टिङ फाइल गरौँ होइन। यो इमेज सिलेक्ट गरौँ। ओके, इन्सर्ट मिडिया गरौँ। अहिले यो इमेज सिलेक्ट भयो यहाँ, मैले अपलोड गरिदिएँ। ओके, अब यसलाई हेरौँ है। म सुरुमा यसको अप्सन ल्याउँछु। सुरुमा तपाईँले यो राख्ने बित्तिकै यो अप्सन आउँछ। यसलाई फुल भनेको चाहिँ के हो भन्दाखेरि, फुल गर्दाखेरि तपाईँको इमेज कुरामा राख्नु देखिएन। ओके, अब तपाईँलाई आइडिया हुन्छ। फुल गर्दाखेरि साइडको पुरै टोटल्ली पार्टलाई छुने भयो है। तर मैले चाहिँ के गर्ने भन्दाखेरि फुललाई हटाइदिएर बक्स गरिदियो भने साइडको एउटा ग्यापिङ देखेँ नि, यसलाई चाहिँ बक्स भनिन्छ कि पुरै पेजलाई चाहिँ कभर नगरिकन एउटा पार्टलाई मात्रै कभर गर्नलाई बक्स भनिन्छ। ओके, यसलाई अहिले हामीले कस्टमाइज त गर्न लागेको छैन, तर बेसिक कन्सेप्ट पनि दिनु खोजेको। जस्तै मैले त्यसलाई अपडेट यहाँ पनि अपडेट गरिदिएँ होइन। अब मैले आएर रिफ्रेस गरिदिन्छु। एडिट गरेको पार्ट चाहिँ यहाँ आउने भयो। ओके, अब नर्मली हामीले जति कुराहरू एडिट गर्छौँ होइन, जसरी एडिट गर्छौँ, अब म तपाईँलाई चाहिँ यो एडिट कसरी गर्ने, यो कन्सेप्टहरू चाहिँ कसरी हुन्छ है, अनि यो कन्सेप्ट कस्तो तरिकाले बेस्ट अप्सन एडिट गर्ने बेस्ट अप्सन के हो, अनि हाम्रो यो माथिको मेन्यु बनाउने, जस्तै एउटा कुनै न्युज साइटहरू पनि हाम्रो जस्तै अनलाइन खबर खोज्नु है। जस्तै ल हेर्नु है, अहिले न्युज साइटबाट जानुभयो। अब अनलाइन खबर के छ भन्दाखेरि सुरुमा लोगो छ, त्यसपछि डेट छ होइन, त्यसपछि यता साइडमा हाम्रो एड छ, त्यसपछि मेन्यु छ है, अनि बिचमा मोबाइल मेन्यु छ होइन, अनि त्यसपछि मुनि ट्रेन्डिङ पेजहरू छ होइन, ह्यासट्यागहरू ट्रेन्डिङ पेजहरू छ होइन, अनि यहाँ ट्रेन्ड्सहरू के छ, इङ्ग्लिसमा छ, ल्याङ्ग्वेज चेन्ज गर्ने छ। ओके, सर्च अप्सन छ, अनि लेख लिएर यस्तो डाइरेक्ट न्युजहरूको अप्सनहरू छ। ओके, यस्तो सबै अप्सनहरू छ। हामीले एक्ज्याक्टली यो साइडलाई चाहिँ सेम टु सेम कपी पेस्ट गर्न सकिन्छ है। तर हामीले अर्को साइडलाई कपी पेस्ट गरेर आफ्नो डिजाइनको कन्सेप्ट देखाउनु चाहिँ होइन। तर मैले भन्न खोजेको त्यो अप्सनहरू तपाईँले बुझ्नु, त्यसलाई पार्टहरूलाई चाहिँ के भनिन्छ होइन। यदि तपाईँ डेभलोपर तपाईँले साइट एडिट गर्नु छ भने तपाईँ त्यो पार्टहरूलाई चाहिँ के भन्छ बुझ्नुपर्छ क्या। जस्तै हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि, जस्तै यसमा चाहिँ बुझ्नुपर्ने कुराहरू भनेको जस्तै यो डेभलपमेन्टमा बुझ्नुपर्ने कुराहरू, जस्तै यो पार्टलाई के भन्छ, यो पार्टलाई मेन्यु पार्ट भनिन्छ। ओके, अनि यो पार्टलाई लोगो पार्टहरू बन्यो होइन, यो पार्टहरू लोगो हो होइन, यो चाहिँ एड पार्टहरू भयो। ओके, यो चाहिँ ट्रेन्डिङमा चाहिँ यो ट्याक्सहरू भयो होइन, देखि लिएर अरू कुराहरू चाहिँ कसरी युज गरिएको छ तपाईँले बुझ्ने कुराहरू भयो। अहिले चाहिँ हाम्रो साइड हेर्दा चाहिँ खासै केही पनि देखिरहेको छैन, राम्रो डिजाइन पनि देखिएको छैन होइन। सेम मैले जस्तै म क्लिक गरेँ, यहाँ हेर्नु है अप्सनहरू छन्, यहाँ यो ड्र्याग उयो गरेर अर्को अप्सन छ, यो अप्सन क्लिक गर्दा चाहिँ पेजहरू छ क्या। यहाँ कति पेजहरू फ्री हुन्छ, कति पेजहरू चाहिँ पेड हुन्छ तपाईँको। जस्तै मैले एउटा सिम्पल पेजलाई न्युज गरौँ, न्युज एन्ड अपडेटको चाहिँ तपाईँको पेज रहेछ भने लिनु सक्दैन। ओके, एउटा अरू कुनै पेजलाई लिन सकिन्छ, या फिर हामीले ब्लग्सहरू भनेको चाहिँ एउटा सिम्पल एउटा पार्टलाई मात्र, एउटा पोर्सन मात्रै लिने क्या। जस्तै क्याटेगोरी पोर्सन भयो, या फिर एवार्डको एउटा सिम्पल पार्ट भयो होइन, त्यो मात्रै लिन सकिन्छ। हामीले यो चाहिँ अलिक लिनुपर्छ। जस्तै इन्सर्ट गरिदिएँ मैले, गेट स्टार्ट भन्दा छ। यो चाहिँ तपाईँले इलिमेन्टरसँग चाहिँ आफ्नो साइट कनेक्ट गर्नुपर्छ कि सुरुमा त्यो लिनुभन्दा पहिला है। यो त तपाईँलाई मैले बेसिक कन्सेप्ट मात्रै दिइरहेको है। यो भोलि हामीले चाहिँ यसलाई अलि राम्रो तरिकाले गर्छौँ। अहिले चाहिँ मैले तपाईँलाई कस्तो तरिकाले हुन्छ भन्ने कुराहरू पनि दिएँ। जस्तै हामी त्यो लिने बित्तिकै यो अप्सन आयो होइन, मैले अपडेट गरिदिएँ। अब साइडमा हेर्नु है, गर्दाखेरि यो चेन्ज आयो। यो त आयो, पहिले डिजाइन त मजाले बनेर पहिलेदेखि आयो, हामीले डिजाइनमा खासै काम गर्नु परेन। ओके, पेज बिल्डरहरू चाहिँ यो हामीलाई युज गर्ने हो कि। जस्तै मैले ड्र्याग एन्ड ड्रप अप्सन भनेको चाहिँ, जस्तै मलाई अब टेक्स्ट चाहियो, मैले टेक्स्ट राख्दिएँ यहाँ। ओके, यो ड्र्याग गरेँ यहाँ र ड्रप हाल्छु यहाँनिर, काम गऱ्यो होइन। सेम मैले अब मलाई एउटा भिडियो राख्नु पऱ्यो होइन, मैले भिडियो राख्थेँ यहाँनिर। ओके, र युट्युबको भिडियो आयो होइन,
यो चाहिँ ड्र्याग एन्ड ड्रप अप्सन भयो कि तपाईँले केही कुरा बटम चाहियो मैले बटम राखिदिएँ भने होइन यो चाहिँ हामीले ड्र्याग एन्ड ड्रप गरेर चाहिँ सबै कुरा चाहिँ लिन सक्यौँ ओके र रिफ्रेस गर्दाखेरि चाहिँ माथि हेर्नु साइडमा सबै कुराहरू आइसकेको छ ओके यो त नर्मल कामहरू भयो यो ड्र्याग एन्ड ड्रप डिजाइन त मिलेको छैन अहिले तर ड्र्याग एन्ड ड्रप किन भन्छ भनेर चाहिँ म तपाईँलाई देखाउनु खोजेको है जस्तै हाम्रो पेज बिल्डर इलिमेन्टर मात्र होइन है हाम्रो पेज बिल्डर अरूहरू पनि अरू पेज बिल्डरहरू पनि हामीसँग टन्नै छन् हामीले जुन चाहिँ पेज बिल्डर आफूलाई सुटेबल हुन्छ आफूलाई मनपर्छ या फिर जुन चाहिँ पेज बिल्डरमा हामीलाई काम गर्न सजिलो हुन्छ या फिर क्लाइन्टले काम गर भनेको हुन्छ त्यो अनुसारले फरक पर्छ कहिले कहिले क्लाइन्टले स्पेसिफिकली यही पेज बिल्डरमा काम गर्नुपर्छ है भनेर आउँछ या फिर कहिले कहिले क्लाइन्टले मलाई चाहिँ यो पेज बिल्डर सही लाग्छ तिमीले चाहिँ यो पेज बिल्डरमा काम गरिदेऊ भनेको हुन्छ है त्यो अनि पेज बिल्डरको यति सम्म भ्यालु छ कि पेज बिल्डरको अनुसार थिम बनाएको हुन्छ कि जस्तै इलिभेटर थिम भनेर तपाईँ बनाइरहेको हुन्छ कि मान्छेहरूले कि यो पेज बिल्डरको त्यति भ्यालु हुन्छ कि किन हामीले म्याक्सिमम् काम चाहिँ पेज बिल्डरबाट गर्छ जस्तै हाम्रो अरू पेज बिल्डरहरू यो चाहिँ अफिसियल पेज बिल्डर हो गुटनबर्गको है अफिसियल पेज बिल्डरलाई चाहिँ हामीले जुन यो चाहिँ गुटनबर्ग टिमको यो चाहिँ अफिसियल पेज बिल्डर हो यो पनि लिन सकियो गुटनबर्ग भयो त्यसपछि हाम्रो अर्को पेज बिल्डर भनेको डब्ल्युपी कोई सम्झिँदैछु नाम त्यसको मलाई पासै आयो डब्ल्युपी कोई नाम बिर्सेँ भन्नु जस्तै पेज बिल्डर बाई साइट ओरिजिन पेज बिल्डर बाई इलिमेन्टर पेज बिल्डर भयो पेज बिल्डर यो सबै तपाईँले देख्न सक्नुहुन्छ सबै पेज बिल्डरहरू हुन् तपाईँले आफूलाई जुन चाहिँ मनपर्छ तपाईँले त्यो चाहिँ युज गर्न सक्नुहुन्छ मैले यो डब्ल्युपी कोई मलाई चाहिँ एकदम आफूलाई मनपर्ने भनेको चाहिँ एउटा डब्ल्युपी कोई भयो यो त्यसमा अनि अर्को चाहिँ इलिमेन्टर भयो मैले युज गर्ने है मैले म्याक्सिमम् चाहिँ इलिमेन्टर नै युज गर्छु डब्ल्युपी कोई चाहिँ क्लाइन्टहरूले अप्सन दिएको बेलामा चाहिँ डब्ल्युपी कोई युज गर्नुपर्छ अनि पेज बिल्डर मेन काम भनेको तपाईँले देख्नुभयो जस्तै ड्र्याग एन्ड ड्रप गरेर एउटा साइडलाई चाहिँ हामीले एडिट गर्न सकिन्छ जस्तै डाइरेक्ट यो पेजलाई चाहिँ मैले यहाँ एडिट विथ एलिमेन्टर अप्सन आएको छ है मैले डाइरेक्ट क्लिक गरेर यसलाई डाइरेक्ट मैले एडिट गर्न सक्छु ओके हाम्रो केसमा त अन्डरस्ट्यान्डिङ पेज ओके पेज बिल्डरको बारेमा अन्डरस्ट्यान्डिङ गऱ्यौँ पेज बिल्डरको मतलब चाहिँ के भयो भन्दाखेरि हामीले कुनै पनि पेजलाई चाहिँ मजाले एडिट गर्न मिल्यो हामीले पेज बिल्डर चाहिँ पोस्टको डिजाइन पनि एडिट गर्न मिल्छ है कस्टम डिजाइन गर्न मिल्छ र साइडलाई कस्टम डिजाइन कसरी गर्न सकिन्छ त्यो चाहिँ कसरी देखाउन सकिन्छ जस्तै भोलि चाहिँ हामी एउटा कुनै न्युज साइटलाई जस्तै ओके अब तपाईँको यो कन्सेप्टमा के छ पेज बिल्डर कसरी तपाईँले बुझ्नुभयो कि कतिको आइडिया कन्सेप्ट भयो त्यो चाहिँ तपाईँले अहिले क्वेसन गर्न सक्नुहुन्छ मलाई है म तपाईँलाई भोलिको सेसनको चाहिँ हल्का सिम्पल आइडिया दिन्छु है कस्टम सिएसएस जेएसएस पिएचपी कोड चाहिँ होइन तपाईँले कसरी लेख्ने पिएचपी कोडहरू कसरी युज गर्ने त्यो चाहिँ म तपाईँलाई कस्टम ट्र्याकर भोइस सिकाउँछु बेसिक कन्सेप्ट तपाईँलाई अघि भइसक्यो मैले के अरे कस्टम चाइल्ड थिममा कसरी कोड राख्ने र चाइल्ड थिम नराख्ने चाइल्ड थिममा कोड नराख्दा कस्तो प्रब्लम हुन्छ भन्ने कुरा देखाउँदाखेरि तपाईँले अघि बुझिसक्नु भएको छ होला कसरी कस्टम पिएचपी राख्ने भनेर जेएस राख्ने तरिका अलिकति डिफ्रेन्ट छ र सिएस राख्ने तरिका अलिकति डिफ्रेन्ट छ सिएस अलिक एकदम सिम्पल छ भनौँ जेएस लिएर पिएचपीलाई चाहिँ तपाईँले अलिकति काम गर्नुपर्ने हुन्छ र साइट कस्टमाइजरमा चाहिँ हामीले एउटा कुनै साइट लिएर जस्तै एउटा बेसिक डिजाइन निकालिन्छ जस्तै तपाईँहरूले एउटा कुनै थिम या फिर कुनै एउटा थिम भन्नाले कुनै एउटा साइट वेबसाइटलाई चाहिँ तपाईँ सिलेक्ट गरौँ यो वेबसाइट अनुसार चाहिँ हामीले डिजाइन निकालेर यस्तो थिम बनाऊँ या फिर त्यस्तै तरिकाले कुनै एउटा डिजाइन कन्सेप्ट खोजेर चाहिँ होइन हामीलाई यो अनुसार चाहिँ हामीलाई साइट बनाउन सिकाइदिनु भन्नु चाहिँ हामी त्यसलाई 2 दिनमा काम गरिन्छ त्यो अनुसार सेम टु सेम त बनाउन सकिँदैन फङ्सनली पनि किन 2 दिन भनेको चाहिँ एकदम थोरै टाइम हो वेबसाइट डेभलपमेन्टको लागि तर एउटा बेटर लुक्स र एउटा सिम्पल लुक्स र राम्रो लुक्स चाहिँ हामी दिन सकिन्छ त्यो चाहिँ तपाईँले सिलेक्ट गरे पनि हुन्छ नत्र म कुनै एउटा सिलेक्ट गरौँला अनि त्योमा चाहिँ हामीले अगाडि बढाउँ कामलाई चाहिँ है अहिले चाहिँ पेज बिल्डर कन्सेप्ट भयो जस्तै तपाईँले पेज बिल्डरको मतलब चाहिँ बुझ्नुभयो होला जस्तै कुनै पनि साइटलाई चाहिँ इजी एडिट गर्न ड्र्याग एन्ड ड्रप अप्सन दिन चाहिँ पेज बिल्डर युज गरिन्छ कुनै पनि पेजलाई कुनै पनि पोस्टलाई है जस्तै यसरी हामीले अब कुनै अरू अप्सन चाहिन्छ तर अब अघि भन्नुभयो धेरै जस्तो पेड नै हुन्छ है पेज बिल्डर पनि पेड हुन्छ हेर्नु है म तपाईँलाई अप्सन देखाउँछु जस्तै मैले यो अप्सन युज गर्न सक्दिनँ कि फेसबुक कमेन्ट अप्सन युज गर्न सक्दिनँ है जस्तै मैले अब यो के भयो
ग्यालरीको यो अप्सन युज गर्न सकेन किनभने पेड छ त्यसमा मैले त पेड इलिमेन्टरमा मैले पे गरेको छैन होइन अब स्लाइडर पनि युज गर्न सकिँदैन यो केसमा चाहिँ मैले के गर्ने है अब यो केसमा त मसँग त अब भनौँ मसँग पैसा छैन है अब मसँग पैसा छैन अब मैले त त्यसरी स्लाइडर चाहियो मलाई मलाई इलिमेन्टरमै स्लाइडर चाहिएको छ भनेपछि अब यसको लागि चाहिँ सानो डेभलपरहरू जस्तै नर्मल डेभलपरहरूले के काम गरिन्छ भन्दाखेरि इलिमेन्टरको लागि स्लाइडर हो जस्तै अहिले के छ भन्दाखेरि जस्तो यो एसटी स्लाइडर युज गऱ्यौँ भने हामीले यहाँ यही अप्सनमा चाहिँ हामीले एउटा स्लाइडर युज गर्न मिल्छ कि त्यस्तो अप्सनहरू चाहिँ धेरै हुन्छ कि होइन धेरै धेरै डेभलपर सर्ट सिम्पल डेभलप सानो डेभलपरहरूले चाहिँ हामीलाई सजिलो होस् भनेर जुन कुराहरू चाहिँ पेड हुन्छ नि त्यो कुराहरू चाहिँ फ्रीमा बनाइदिएको हुन्छ नि हामीले त्यो खोज्न सक्नुपर्छ त्यो अनुसार चाहिँ हामीले राम्रोसँग एउटा साइटलाई डेभलप गर्न सकिन्छ आजको लागि चाहिँ यो पेज बिल्डरहरूको कन्सेप्टहरू चाहिँ यति नै छ अब भोलि हामी अरू कन्सेप्टमा चाहिँ हेरिन्छ जस्तै कस्टम सेस यो चाहिँ हाम्रो धेरै टाइम लिँदैन कस्टम सेस र पिएचपी कोड जेएस कोड कसरी राख्ने अनि त्यसपछि साइट कस्टमाइज कसरी गर्ने है साइट कस्टमाइज गर्दा चाहिँ हामीले भोलि न्यू साइट बनाउने भन्ने हाम्रो कुरा भयो यसलाई चाहिँ न्यू साइट बनाउने कुरा भयो न्यू साइट भन्छ अनि त्यो न्यू साइटलाई हामीले डिप्लोय सर्भरमा डिप्लोय कसरी गर्ने त्यो कुरा चाहिँ हामी सिकौँला भोलि है तपाईँलाई यो मात्रै अरू कुनै क्वेसन छ भने तपाईँले अब क्वेसन रेज गर्न सक्नुहुन्छ है अनि तपाईँहरूलाई मलाई कन्ट्याक्ट गर्न मन छ भने चाहिँ मेरो लिङ्कडिनको प्रोफाइलको लिङ्क यो छ है तपाईँले मलाई लिङ्कडिनमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अरू कुनै प्रब्लम आयो भने चाहिँ म मेरो प्रोफाइलको लिङ्क राखिदिन्छु है अरू कुनै प्रब्लम आयो भने तपाईँले मलाई लिङ्कडिनमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ कुनै कुराहरूको लागि र आजको सेसन चाहिँ मैले यहाँ हेरेर पनि सकिन्छ यहाँभन्दा बढी तपाईँहरू कुनै क्वेसन या प्रब्लम छ भने चाहिँ तपाईँले मलाई सोध्न सक्नुहुन्छ अहिले है र भोलि चाहिँ हाम्रो एउटा साइट चाहिँ एक्चुअली कसरी डिजाइन गरिन्छ कसरी डेभलप गरिन्छ एउटा पुरै एउटा साइट चाहिँ भोलि हामी बनाउन सिकिन्छ है त्यसमा चाहिँ हामीले अब जस्तै न्यू साइट भन्नुभयो हामीले अब न्यू साइट कसरी बनाउँछ न्यू साइटमा चाहिँ अब सेयर अप्सनहरू कसरी राखेको हुन्छ है म्याक्सिमम् अप्सनहरू चाहिँ हामीले कसरी राख्न सकिन्छ त्यो कुरा चाहिँ भोलि हेर्छ ओके नेपाल.com यो कस्तो खाले साइट छ त मैले यो साइट त हेरेको छैन है यो न्यू साइट हो र न्यू साइट होइन जस्तो लाग्यो त मलाई त इकमर्स साइट जस्तो लाग्यो त ए न्यू साइट नै हो ओके नाइस ठिक छ यो न्यू साइट हो है अब यसलाई चाहिँ तपाईँले खासै केही पनि छैन तपाईँले त्यो हेर्दाखेरि मात्र साइट देख्नुभयो होइन माथि एउटा सानो माथि एउटा मेन्यु छ क्याटेगोरी छ होला ओके सो पोस्टको आइडिया कन्सेप्टहरू छ यसमा भने साइटमा धेरै काम भएको छ यसमा धेरै फङ्सनालिटी छ यो त हामीले 2 दिन त पोसिबलै छैन भ्याउनलाई तर बेसिक कन्सेप्ट निकालेर डिजाइन कसरी निकाल्न सकिन्छ बेसिक डिजाइन चाहिँ हामीले निकाल्न सकिन्छ यो 2 दिनमा चाहिँ भ्याइन त भ्याइँदैन है तर गर्न पनि सकिन्छ स्टार्ट गऱ्यो नि साइट कम्प्लिट चाहिँ हुँदैन न्युज पेपर थिम होला यो थिम ओके लेट मी चेक है उहाँहरूले पनि सक्नु भएको छ होला न्युज पेपर हो उहाँहरूले आफै बनाउनु भएको छ भिडियोको थिम तपाईँको यो प्लगिनमा तपाईँको त्यसरी थिम दिनु हुँदैन हामीले कुनै नर्मल न्युज पेपर थिम युज गर्न सक्नुहुन्छ त्यही हो जस्तो यस्तो साइटहरू चाहिँ हामीले त्यो साइटको कोजेस डिजाइन चाहिँ कुनमा छ त्यो अनुसार चाहिँ हामीले काम गर्न सकिन्छ होइन तपाईँले त्यो साइटको डिजाइन चाहिँ यहाँनिर अलिकति लुक्स देखिएको रहेछ है त्यो साइड जस्तो डिजाइन चाहिँ लुक्स चाहिँ अलिकति यहाँनिर छ तपाईँले यो लुक्समा चाहिँ काम गर्न सक्नुहुन्छ यो थिममा तर यो थिमले कतिको फिचर दिन्छ भन्ने कुरा चाहिँ मलाई ठ्याक्कै आइडिया भएन बट हामीले निट थिमै युज गर्न सकिन्छ खासै त्यस्तो पर्नु पर्दैन यो साइटको टोटल डिजाइन चाहिँ निक्लिँदैन र हामीले यो साइटमा कतिको डिजाइन कतिको पाइन्छ यसको फिचर्सहरू निक्लिनु फरक पर्दैन एउटा सिम्पल लोगो बनाएर हामीले यतिको चाहिँ गर्न सकिन्छ
फेरि यो अप्सन हामी भोलि राखौँला नि त, यसलाई कसरी राख्ने होइन, अनि यो कसरी राख्न सकिन्छ, यो सेन्सन अप्सनलाई कसरी राख्न सकिन्छ है, यसलाई चाहिँ हामीले भोलि गरौँला रिभ्युजहरू राखेर यस्तो प्रकारले। डिजाइन चाहिँ हामीले एक्ज्याक्ट बनाउनु थाल्यो भने चाहिँ हामीले टाइम बढी लिन्छ, सो हामीले एक्ज्याक्ट डिजाइन नबनाइकन फास्ट ट्र्याकमा चाहिँ हामीले काम गरिन्छ। थिम चाहिँ त्यस्तो हुन्छ, म्याक्सिमम् राम्रो कम्पोनेन्टहरूले चाहिँ त्यो साइड हेर्दाखेरि चाहिँ उहाँले राम्रो काम गर्नुभएको छ होइन, त्यसले गर्दा उहाँले चाहिँ नर्मल थिम युज गर्नुभएको छैन, उनीहरूले कस्टम थिम बनाउनु भएको छ। सो हामीले यो थिम चाहिँ हामीले पाउँदैनौँ है, हामीले कस्टमली गर्नुपर्छ काम चाहिँ। ओके, अरू कुनै क्वेसन छ? ठिक छ, हामीले यस्तै डिजाइनमा काम गर्ने भयो, ग्यास बाई नेपाल समथिङ, ग्याजेट बाई टी नेपाल समथिङ। ओके, धेरै धेरै धन्यवाद। अब तपाईँहरूलाई अरू कुनै क्वेसन छ भने सोध्न सक्नुहुन्छ, नत्र अब यसलाई इन्डिङतिर लैजा। ग्याजेट बाइक नेपाल। ओके, थ्याङ्क यू सो मच। अब तपाईँहरूलाई अब यसलाई एन्डिङ गर्नलाई कसले हाम्रो टेक ओभर गर्नुहुन्छ? टेक ओभर गर्न सक्नुहुन्छ, किनभने अरू क्वेसन आइरहेको जस्तो चाहिँ मलाई लागेन। अरू क्वेसन नआएको केसमा चाहिँ लौ ईसा बुनिया हेलो, अब कसैको क्वेसन रहेछ, अब इभिनिङ गर्दा हुन्छ। ओके, सो आजको चाहिँ सेसन इन भएको फर्मल्ली एनाउन्स गर्दै र मेन्टरलाई थ्याङ्क यू र पार्टिसिपेन्टहरूलाई पनि थ्याङ्क यू का साथ आई एनाउन्स द्याट दिस मिटिङ इज फर्मल्ली कम्प्लिटेड। सो हजुरहरू चाहिँ सरी, सो आज चाहिँ यति नै थियो है। अब भोलि चाहिँ यही टाइममा यही मिटिङ लिङ्क यसरी नै कन्टिन्यू हुनेछ अपकमिङ 2 days। सो होप टु सी यु टुमरो। बाई बाई।